विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ चार अन्तर्गतको कक्षा पाँचको एकदलीय र द्विदलीय बिरुवाहरूको बारेमा हामी अब यस पाठ अन्तर्गत छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा पाँचको यस पाठ अन्तर्गत हामीले एकदलीय बिरुवा भनेका कस्ता किसिमका बिरुवाहरू हुन्, द्विदलीय बिरुवाहरू भनेका कस्ता किसिमका बिरुवाहरू हुन्, एकदलीय बिरुवा र द्विदलीय बिरुवामा विशेष के कस्ता किसिमका भिन्नताहरू छन्, यिनीहरूको शरीरको बनोटको आधारमा, बिउको आधारमा आदि आदि विविध पक्षहरू हामीले केलाउने कोसिस गर्नेछौँ या भनौँ जमर्को गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामीले सर्वप्रथम बिरुवाको बाहिरी बनोटको बारेमा, एउटा बिरुवाको जुन आफ्नो एउटा पूर्ण शरीर हुन्छ उक्त पूर्ण शरीरको बारेमा सानो छोटो जानकारीबाट हाम्रो आफ्नो आजको अहिलेको यस कक्षालाई निरन्तरता दिउँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम एकदलीय र द्विदलीय भन्नाले हामीले मोनोकट र डाइकट भनेर बुझ्न सक्दछौँ। यसलाई हामीले मोनोकट एन्ड डाइकट प्लान्ट्स, यसलाई हामीले मोनोकोटिलेडनस प्लान्ट र डाइकोटिलेडनस प्लान्ट्स भनेर पनि भन्न सक्दछौँ। सर्वप्रथम बिरुवाको आफ्नो शरीर कस्तो हुन्छ त, प्लान्ट बडी, जसले हामीले बिरुवाको शरीर भनेर भन्न सक्दछौँ। कुनै पनि बिरुवाको शरीर कस्तो किसिमको हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो घर गाउँ वरपर, हामीले आफ्नो घर गोठ विद्यालय वरपर विविध किसिमका बिरुवाहरू देखेका पक्कै पनि छौँ। सामान्यतया एउटा बिरुवाको शरीर के कस्तो तवरबाट बनेको हुन्छ त विद्यार्थी भाइ बहिनीहरू भने, केही भाग उक्त बिरुवाको जमिन मुनि हुन्छ, माटोभित्र रहेको हुन्छ भने केही अन्य भाग माटोभन्दा माथि रहेको हुन्छ। उदाहरणको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर यो सानो एउटा बिरुवालाई देखाउने कोसिस गरेँ। हामीले देख्न सक्दछौँ यस स्थानभन्दा तलको भाग यस बिरुवाको माटोभित्र हुन्छ भने यस स्थानभन्दा माथिको भाग यो हावामा, अर्थात् माटोभन्दा माथि, माटोभन्दा बाहिर हुन्छ। ठिक यसै गरी अन्य विविध बिरुवाहरूको पनि विद्यार्थी भाइ बहिनीहरू, केही भाग माटो मुनि र केही भाग माटोमाथि रहेको हुन्छ। एउटा सानो तस्विरको सहायताले यसलाई अझ बढी बुझ्ने कोसिस गरौँ न विद्यार्थी भाइ बहिनीहरू। जस्तो कि यहाँनिर हामीले एउटा सानो तस्विरको सहायताले यो बिरुवाको जमिनभित्रको या भनौँ माटोभित्रको यो आकृति यहाँनिर देखाउने कोसिस गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट पनि अन्य मसिना हाँगा जराहरू पनि निस्किन सक्दछन् विद्यार्थी भाइ बहिनीहरू। र यसरी यो माटोभित्रको भागबाट बिस्तारै माटोभन्दा बाहिर हावामा रहेको भाग पनि हामीले देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर बिरुवामा माटोभन्दा बाहिरको भागमा विविध भागहरू, यो
जुन कुनै पनि बिरुवा हुन सक्दछ, यहाँहरूले यसलाई एउटा सामान्य बिरुवाको रूपमा बुझ्नु होला। र विद्यार्थी भाइ बहिनीहरू, यस किसिमबाट बिरुवाहरूले विविध विद्यार्थी भाइ बहिनीहरू बिरुवामा विविध फल पनि लागेका हुन सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, यो फल लागेको स्थानबाट केही माथि फुल फुल्दै गइरहेको पनि हामीले भेट्न सक्दछौँ। साथसाथै यस बिचमा पातहरू पनि हुन सक्दछन्। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरूलाई हामीले मनन गर्दै अब यहाँनिर फेरि अर्को एउटा फुललाई हामीले जनाइदिने कोसिस गरौँ। यहाँनिर फुलमा विविध अन्य भागहरू पनि हुने गर्दछन्। यसरी विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि बिरुवालाई हामीले हेऱ्यौँ भने यो जमिनको सतह या भनौँ लेभल, यो जमिनको सतह भयो र सतहभन्दा तल यहाँनिर हामीले जरा देख्न सक्दछौँ, जहाँनिर हामीले यसलाई विशेष गरी मुख्य जरा भनेर भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस पछाडि यो काण्ड, जसलाई हामीले अङ्ग्रेजीमा स्टेम भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस पछाडि हामीले यहाँ हाँगा देख्न सक्दछौँ। यो हाँगालाई हामीले अङ्ग्रेजीमा ब्रान्चेज भनेर पनि भन्न सक्दछौँ। यो पात भयो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यहाँनिर यो हामीले फल भनेर भन्न सक्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर भने हामीले फुल देख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस प्रकारबाट कुनै पनि सामान्य हिसाबबाट हामीले हेर्दाखेरि बिरुवाहरूमा मुख्यतया दुई विविध पाटाहरू हामीले रहेको देख्न सक्दछौँ। एउटा हो जमिनमुनि अथवा जमिनभित्रको भाग र अर्को हो जमिनभन्दा माथिको भाग। जमिनभन्दा भित्रको यस भागलाई हामीले जरा प्रणाली अथवा रुट सिस्टम भनेर भन्न सक्दछौँ। र जमिनभन्दा माथिको भागलाई हामीले सुट अथवा बिरुवाको मुख्य शरीरको भाग भनेर हामीले भन्न सक्दछौँ। र समग्रमा यसलाई हामीले सुट सिस्टम भनेर पनि भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी एकपटक यस बिरुवामा रहेका विविध भागहरूको कार्य के होला त यसबारे एकपटक छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम हामी लागौँ यहाँनिर जराको मुख्य काम। जराको काम हामीले यसलाई फङ्सन्स अफ रुट भनेर भन्न सक्दछौँ। फङ्सन्स अफ रुट भनेर पनि भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सहज रूपमा पनि बुझ्न सक्दछौँ कि जरा भन्नाले जमिनको सतहदेखि भित्र, जमिनको सतहदेखि भित्र माटोमा गडेर रहेको भाग हो। हेर्नुहोस् है, माटोमा गडेर रहेको
भाग चाहिँ के हो त जरा हो। तपाईहरुले यो बिरुवामा पनि जरालाई यहाँ माटो केही मात्रामा माटो सहित देख्न सक्नुहुन्छ। यसरी माटो सहितको भाग के रहेछ त जरा रहेछ। विद्यार्थी भाइ बहिनीहरू अर्को उदाहरणमा पनि भर्खरै पनि हामीले हेरिएकोमा हेरौँ यो माटो सहितको माटोमा गर्ने यो भाग के हो त जरा हो। अब यस्तै गरी मैले यहाँनिर अर्को एउटा स्याम्पल पनि देखाउन चाहेँ। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर पनि हामीले यहाँ जरा देख्न सक्दछौँ। यो माटोबाट उखालेर ल्याइएको यो बिरुवाको जरा हो। यो बिरुवाको शरीर यो बिरुवा हामीले यहाँनिर उखुको एउटा बिरुवा देख्न सक्दछौँ र यसमा पनि स्पष्ट रूपमा हामीले जरालाई माटोबाट निकालेर राखिएको पनि देख्न सक्दछौँ। यी विविध पक्षबाट हामीले के बुझ्न सक्दछौँ त भने जरा भन्ने बित्तिकै यो माटोभित्र हुने भाग रहेछ र माटोभित्र बसेर यसले के गर्ला त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू जराले माटोभित्र बसेर सर्वप्रथम पानी र खनिज पदार्थ माटोबाट सोस्ने कार्य गर्दछ। माटोबाट सोसेर लिने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू योभन्दा पनि अझ महत्त्वपूर्ण पहिलो कुरा के हो भने हामीले छुटाउनै र बिर्सनै नहुने कुरा जराले माटोलाई अँठ्याएर राख्छ र बिरुवालाई अड्न मद्दत गर्छ। जराले बिरुवालाई माटोमा अड्याएर राख्न मद्दत गर्छ यदि यसको मतलब यदि जरा हुँदैनथ्यो भने विद्यार्थी भाइ बहिनीहरू कुनै पनि बिरुवाहरू माटोमा अडिन सक्ने थिएनन्। माटोमा बिरुवाको शरीर लडेको हुन्थ्यो। माटोमा अडिन नसक्दाको कारण बिरुवा बिस्तारै कुहिँदै मर्दै जाने पनि हुन सक्थ्यो। तर त्यो नभएर सोझो आफ्नो एउटा जुन स्थानमा बिरुवा गाडिएको छ जुन स्थानबाट बिरुवा उम्रिएर आएको छ सोही स्थानबाट विद्यार्थी भाइ बहिनीहरू माटोमा त्यसभन्दा माथिबाट सहज रूपमा हावामा बिरुवा अड्डिएर बस्न सक्छ। यो सामान्यभन्दा सामान्य सानो बिरुवाको कुरा भन्दा पनि हामीले ठुलोभन्दा ठुलो अत्यन्त विशाल रुखहरूको विचार गरौँ त तपाईँहरूकै गाउँटोलमा पनि बर पिपलका रुखहरू होलान् विविध किसिमका अन्य बिरुवाहरूको चौतारहरू पनि बनाएर राखिएको होला शीतल ताप्नको लागि। कतिपय मानिसहरू उक्त चौतारोको तल चौतारोमा बस्न पनि जानुहुन्छ होला। विद्यार्थी भाइ बहिनीहरू त्यत्रो भयङ्कर रुखहरू कसरी अड्डिएका हुन्छन् त भन्दा वास्तवमै उक्त रुख अड्याउनको लागि जराको नै पूर्ण भूमिका अथवा सम्पूर्ण भूमिका रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब यस पछाडि हामी काण्ड अर्थात् स्टेमको कार्यको बारेमा छलफल गरौँ न त। विद्यार्थी भाइ बहिनीहरू अब हामी लाग्दैछौँ काण्डको अर्थात् स्टेमको कार्य जसलाई हामीले फङ्सन्स अफ स्टेम पनि भनेर भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू
अब हामीले यहाँनिर ख्याल गर्नुपर्दा बिरुवाको डाँठले यो तस्बिरमा हेरौँ, यहाँनिरबाट यो जरा निस्किएको ठाउँभन्दा माथिको यस भागलाई हामीले स्टेम भनेर भन्दछौँ अथवा भनौँ काण्ड भनेर भन्दछौँ। यो काण्ड अर्थात् स्टेमको काम के होला त हेर्नुहोस् है त, काण्डले जरादेखिको पातसम्मको बिचमा एउटा चाहिँ मध्यस्थता गरेको छ। कतिपय बिरुवामा यहाँनिर हाँगाहरू पनि हुन सक्लान्, हाँगाहरू अर्थात् ब्रान्चेजहरू पनि हुन सक्लान्, तथापि हामीले हाँगा र काण्डलाई अर्थात् ब्रान्चेज र स्टेमलाई एकछिनको लागि समान रूपमा हेरेर सोच्यौँ भने पहिलो मुख्यतया जराले शोषेको खनिज पदार्थ र पानी बिस्तारै काण्ड र हाँगाको माध्यमबाट पातहरूमा पुग्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, त्यस कारणले गर्दा यसको पहिलो कार्य के हुन आउँदछ भने काण्डले बिरुवाको शरीरमा जरादेखि आफू मार्फत पातसम्म खनिज पदार्थ र पानी पुर्याउनको लागि मद्दत गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तर सोभन्दा पनि अगाडि के हुन्छ भने काण्ड अर्थात् मेन स्टेमको सहायताले नै बिरुवाको बाँकी भागहरू, बाँकी अंशहरू, हाँगाबिङ्गा पातहरू, फलहरू, फुलहरू लगायत विविध भागहरू के हुन्छ त सहज रूपमा हावामा अर्थात् माटोभन्दा माथि अड्डिएर रहेका हुन्छन्। यसले बिरुवाको माटोमाथिको शरीरको भागलाई सन्तुलनमा राख्छ अथवा भनौँ अड्याएर राख्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी अर्को कार्य भनेको भर्खरै हामीले छलफल गरियो नि, एकपटक सम्झिनुहोस् त, खनिज पदार्थ तथा पानी हेर्नुहोस् है, खनिज पदार्थ तथा पानी के हुन्छ त बिरुवाले जरासम्म शोषिसकेपछि, यहाँ खनिज पदार्थ र पानीहरू भित्र आइसकेपछि जराबाट यसरी यहाँसम्म आइसकेपछि बिस्तारै हाँगा हुँदै पातसम्म पुर्याउने कार्य गर्दछ। जराबाट अब के हुन्छ त हाँगा हुँदै यसले पातसम्म पुर्याउने कार्य यसले गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तर कतिपय बिरुवाहरूमा हाँगा नहुन पनि सक्छ, विशेष गरी एकदलीय बिरुवाहरूमा हाँगा हुँदैन। यो कुरा फेरि पनि केही समय पछाडि हामी छलफल गरौँला। तर हामीले विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त हामीले यहाँनिर सामान्यतया हाम्रा वरपर देखिने बिरुवाहरूलाई, रुखहरूलाई विचार गऱ्यौँ भने पक्कै पनि हाँगा बिगा त देखिन्छ। र सामान्यतया हामीले यस प्रकारबाट भन्न सकियो कि खनिज पदार्थलाई हाँगाको बिचको भूभागबाट पनि पास गरेर पातसम्म पुर्याउनको लागि फोटोसिन्थेसिस प्रक्रियाबाट, प्रकाश संश्लेषण क्रियाबाट पनि हामीले भन्न सकियो बिरुवाको पातमा खाना बनाउनको लागि उक्त पातसम्म खनिज पदार्थ र पानी पठाउनको लागि पनि काण्डले अर्थात्
स्टेमले मुख्य भूमिका खेल्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यसरी काण्डको मुख्य काम यी दुई कामहरू अन्तर्गत हामीले राख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पछाडि यहाँनिर हामी हाँगामा जाउँ। हामीले हाँगाको काम के हो त, भर्खरै पनि मैले भने कतिपय बिरुवामा हाँगा बिगा हुँदैनन्, तथापि एउटा बिरुवा जसमा हाँगा रहेको छ त्यस किसिमको बिरुवामा हाँगाको विशेष काम के होला त, अब एकपटक छलफल गरौँ है। हाँगाको कार्य जसलाई हामीले विद्यार्थी भाइ बहिनीहरू अङ्ग्रेजीमा फङ्सन्स अफ ब्रान्चेज पनि भन्न सक्दछौँ, यसलाई हामीले फङ्सन्स अफ ब्रान्चेज भनेर पनि भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम हाँगाले पनि विद्यार्थी भाइ बहिनीहरू बिरुवामा सर्वप्रथम हामीले यहाँनिर बुझ्न सक्दछौँ, हाँगाले पनि बिरुवामा सर्वप्रथम यहाँ रहेका पातहरूलाई, फललाई र फुललाई अड्याउने कार्य गर्दछ। एकपटक फेरि सुन्नुहोस् त, हाँगामा कुन कुन भागहरू हुन सक्दछन्, त्यहाँनिर पात हुन सक्दछ, त्यहाँनिर फुल हुन सक्दछ, फुलबाट बिस्तारै विकास हुँदै जाँदा त्यहाँ फल पनि लागेको हुन सक्दछ। पात, फल र फुल यी विविध भागहरूलाई के गर्दछ, हाँगाले अड्याएर राख्ने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हाँगाले फल त्यस्तै गरी फुल र पातलाई अड्याएर राख्ने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर फेरि अर्को एउटा कुरा यहाँहरूलाई मलाई भन्न मन लाग्यो, के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, पातमा जस्तो प्रकाश संश्लेषण क्रियाबाट यहाँ खाना अथवा खानेकुरा बन्यो भने पातमा बनेको उक्त खानेकुरा फेरि बिस्तारै यही हाँगा हुँदै शरीरको अन्य भागमा पनि पुग्दछन्, जस्तो कि काण्डमा पनि पुग्दछ या भनौँ स्टेममा पनि पुग्दछ। त्यस्तै गरी यही पातमा बनेको खानेकुरा अब फेरि फलमा पनि पुग्न सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, सोही तरिकाबाट जरालाई पनि चुस्त दुरुस्त राख्न, जरालाई चाहिने शक्ति प्रदान गर्नको लागि जरासम्म पनि सोही खानेकुरा पुग्ने गर्दछ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले दुईवटा फरक फरक तन्तुहरू अर्थात् टिस्यूहरूको नाम सम्झँदा बढी उपयुक्त होला। पहिलो त जाइलम, दोस्रो हो फ्लोएम। हामीले दुईवटा, मैले यहाँनिर यो स्थान अभावको कारणले गर्दा सानो स्थानमा मैले लेख्न चाहेँ, एउटा हो जाइलम र अर्को हो फ्लोएम। जाइलमले के गर्दछ भने विद्यार्थी भाइ बहिनीहरू, जरादेखिको शोषिएको पानी र खनिज पदार्थलाई पातसम्म पुर्याउने कार्य गर्दछ, र जब पातमा खानेकुराहरू बनिसक्दछ नि विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि उक्त खानेकुरा फ्लोएम भन्ने टिस्यू अर्थात् तन्तुले बिरुवाको बाँकी भागमा, अब यहाँबाट प्लान्टको पातमा, बिरुवाको पातमा बनेको खानेकुरालाई विविध स्थानहरूमा बाँड्ने अथवा लैजाने कार्य गर्दछ। तसर्थ यी दुई तन्तुहरूको बारेमा विस्तृत रूपमा हजुरहरूले अब आउँदा अन्य कक्षाहरूमा
पढ्नुहुनेछ। तर अहिलेको लागि यस सम्बन्धी विस्तृत जानकारी नभएको कारणले गर्दा मैले छोटकरीमा यति मात्र जानकारी मात्र कक्षा पाँचका तपाईँ र तपाईँ जस्तै अन्य विद्यार्थी भाइ बहिनीहरूको लागि यति मात्र जानकारी राख्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, त्यस कारणले गर्दा हाँगाको अर्को कार्य भनेको के हुन सक्दछ त भने, हाँगाले पातमा बनेको खानेकुरालाई यसले के गर्दछ त विद्यार्थी भाइ बहिनीहरू भने, काण्ड अर्थात् स्टेम लगायत बाँकी अन्य भागमा, काण्ड तथा अन्य भागमा यसले पुर्याउने कार्य गर्दछ। पुर्याउन एउटा पुल अर्थात् ब्रिजको काम, पुलको कार्य अर्थात् मध्यस्थताको कार्य, बिचको भागको कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर अब फेरि काण्डले पनि यस्तै किसिमको कार्य गर्दछ। त्यो के कार्य गर्दछ भने, बिरुवाको शरीरमा बनेको खानेकुरा जब काण्डमा आइपुग्दछ नि, हो त्यो काण्ड अथवा स्टेमबाट बिस्तारै तल जरासम्म पुर्याउनको लागि फेरि के गर्दछ त, काण्डले अर्थात् स्टेमले पनि भूमिका खेल्दछ। स्टेमको रोल उक्त खानेकुरा जरासम्म पुर्याउनको लागि हुने गर्दछ। अब यसरी हामीले हाँगाको कार्यको बारेमा छलफल गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब हामी लागौँ पातको कार्य। यहाँनिर हामीले अर्को पक्ष अर्थात् पातको कार्य फंक्सन्स अफ लिफ भनेर हामीले भन्न सक्दछौँ। पातको कार्यलाई विद्यार्थी भाइ बहिनीहरू हामीहरूले फंक्सन्स अफ लिफ भनेर भन्न सक्दछौँ। हेर्नुहोस् है त, फंक्सन्स अफ लिफ भनेर हामीले भन्न सक्दछौँ। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई थाहा छ, सामान्यतया पात भनेको के हुन्छ त, हरियो रङको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर पनि हजुरहरूले एउटा पातलाई हेर्न सक्नुहुन्छ, यो हरियो रङको छ। हेर्नुहोस् त, यस्तै गरी हामीले अर्को बिरुवाको पातलाई पनि यहाँ लिन सक्दछौँ, यो पात पनि हरियो नै छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को बिरुवालाई यहाँ हेरौँ, यसको पात पनि हरियो नै छ। बिरुवाका पातहरू यस किसिमबाट हरियो हुनुको पछाडि यिनीहरूमा रहेको क्लोरोफिल नै मुख्य कारण हो। विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि अब हामीले सहज रूपमा बुझ्न सक्दछौँ कि बिरुवाको पात, अब भनौँ यहाँनिर बिरुवाको पातको कार्यको कुरा गर्नुपर्दा, सर्वप्रथम बिरुवाको पातले प्रकाश संश्लेषण क्रिया जसलाई हामीले फोटोसिन्थेसिस भनेर भन्दछौँ, अर्थात् फोटो भन्नाले प्रकाश वा भनौँ उज्यालो, सिन्थेसिस भन्नाले केही कुरा बनाउनु अर्थात् निर्माण गर्नु। तसर्थ फोटोसिन्थेसिस भन्नाले प्रकाशको उपस्थितिमा बिरुवाले आफ्ना हरिया पातहरूमा खानेकुरा बनाउनु, कार्बन डाइअक्साइड र जमिनबाट जराले सोसेर लिएको पानी समेत उपयोग गरी खानेकुरा बनाउने प्रक्रियालाई बुझ्नु पर्दछ।
यस क्रियाद्वारा खाना बनाउने, खाना बनाउने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर प्रकाश संश्लेषण क्रियाको साथसाथै पातको अन्य कार्य पनि हुन्छ। त्यो कार्य भनेको बिरुवाले आफ्नो शरीरलाई चाहिने अक्सिजन पनि यही पातमा रहेको स्टोमाटाबाट नै लिने कार्य गर्दछ र साथसाथै फोटोसिन्थेसिसको लागि चाहिने कार्बन डाइअक्साइड पनि सोही स्टोमाटाबाट नै भित्र लैजाने कार्य गर्दछ। हामीले त्यसलाई लेख्न सक्दछौँ, बिरुवालाई चाहिने ऑक्सीजन र कार्बन डाइऑक्साइड के बाट लिने कार्य गर्दछ त भने विद्यार्थी भाइ बहिनीहरू, पातमा रहेको इस्टोमाटा मार्फत, यसलाई हामीले अङ्ग्रेजीमा पनि STOMATA इस्टोमाटा लेख्न सक्दछौँ, इस्टोमाटा मार्फत लिन्छ। यो अर्को पातको कार्य भयो। विद्यार्थी भाइ बहिनीहरू, यस लगायत अब पातको कार्य हामीले यसरी छलफल गर्दै गर्दा अब पात पछाडि हामी फल र फुलको कार्यतर्फ लागौँ, हुँदैन त? सर्वप्रथम फलको कार्य के होला त हामी त्यसतर्फ एकपटक छलफल गरौँ। फलको कार्य अर्थात् भनौँ विद्यार्थी भाइ बहिनीहरू, फङ्सन्स अफ फ्रुट्स, यहाँनिर हामीले लेख्न सक्दछौँ फङ्सन्स अफ फ्रुट्स। विद्यार्थी भाइ बहिनीहरू, फङ्सन्स अफ फ्रुट्स भनेको के होला त? अब फलको कार्य भनेको के होला त? विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ हजुरहरूलाई एउटा सामान्य तस्विर देखाउन चाहन्छु। यहाँ कुनै एउटा बिरुवा, हामीले यो बिरुवालाई देखेको र चिनेको पनि हुन सक्छौँ र यो बिरुवालाई मैले देखाउने कोसिस गरेको छु। त्यस्तै गरी अर्को दोस्रो बिरुवा, मैले यसलाई पनि यहीँ नजिकै यो तस्विरलाई एकछिनलाई छोप्दा पनि खासै फरक नपर्ला, मैले यहाँबाट छलफल गर्न चाहेँ। यहाँनिर हामीले देख्न सक्दछौँ यो धान हो, धानमा फल लागिरहेको हामीले यस तस्विरमा देख्न सक्दछौँ र त्यस्तै गरी यो आँपको बोट हो र आँपमा फल लागिरहेको, आँप फलेर झुन्डिरहेको अवस्थामा हामीले यहाँ तस्विरमा देख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँबाट केही बुझ्ने कोसिस गरौँ। अब फलको कार्य के होला त? हेर्नुहोस् है त, यो फलले के काम गर्ने गर्छ त? विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, फलमा हामीले यो मोनोकट भन्दा पनि डाइकटको यो फललाई हामीले हेऱ्यौँ भने यसबाट अझ सहज रूपमा केही बुझ्न सक्दछौँ। फलले सर्वप्रथम आफूमा विविध प्रकारका पोषक तत्त्वहरू शोषेर स्टोर गर्ने या भण्डारण गर्ने कार्य गर्दछ। सर्वप्रथम फलको मुख्य कार्य भनेको यसमा विविध पोषक तत्त्वहरू अर्थात् न्युट्रिएन्ट्स, हामीले यसलाई पोषक तत्त्व भनेर पनि
बुझ्न सक्दछौँ। पोषक तत्त्वहरू भण्डारण गरेर राख्ने विद्यार्थी भाइ बहिनीहरू, ताकि उक्त पोषक तत्त्वहरू जब यो बिरुवाबाट फल चुडिन्छ र त्यसभित्र रहेको बिउ जुन बिउबाट नयाँ बिरुवा उम्रन सक्दछ, उक्त बिरुवा आफै सक्षम भएर जमिनबाट सोसेर खानेकुरा लिएर बाँच्न सक्ने नहुँदासम्मको लागि चाहिने सम्पूर्ण शक्ति या भनौँ ऊर्जा यही न्युट्रियन्ट्सहरूबाट यही फलबाट प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यस लगायत हुन त बिरुवाका सिडहरूमा अर्थात् भनौँ बिरुवाको बिउहरूमा पनि उक्त किसिमको पोषक तत्त्वहरू त सामान्यतया रहेका हुन्छन्। तथापि हामीले बिरुवाको यो फलको बाहिरी भागहरूमा विशेष गरी यस किसिमको डाइकटका बिरुवाहरूमा जसलाई बाहिरबाट विशेष किसिमको बाक्लो पोषक तत्त्व भएको वस्तुले अथवा तहले ढाकेको हुन्छ, त्यस किसिमबाट उक्त न्युट्रियन्ट्स अर्थात् पोषक तत्त्वहरू भण्डारण गरेर राख्ने कार्य पनि गर्दछ। त्यस्तै गरी यो फलको कार्य भनेको यसले बाहिरबाट जस्तो तपाईँले यो आँपको यो फललाई हेर्नुहोस् अथवा यो धानको यो बिउलाई हेर्नुहोस्, बाहिरपट्टि एउटा बोक्रा हुन्छ जुन बोक्रा भित्री भागभन्दा कडा हुन्छ। त्यो बोक्राको काम के होला त विशेष गरी हेर्नुहोस् है त, त्यो बोक्रा अर्थात् यो फलको यो बाहिरी आवरणले बिउलाई जोगाउने कार्य गर्दछ, बिउलाई जोगाउने कार्य गर्दछ। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यस किसिमबाट हामीले देख्न सक्दछौँ कि फलको कार्य बिरुवाको बिउबाट अर्को नयाँ बिरुवा उम्रेर सक्षम नहुँदासम्मको अवस्थामा अप्रत्यक्ष ढङ्गबाट पनि यसलाई सपोर्ट गर्ने अर्थात् सहारा दिने कार्य पनि यसरी फलको हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, किनकि फलभित्र बिउ हुन्छ र उक्त बिउलाई जोगाउनको लागि कार्य गर्ने गर्दछ, र यो बिउलाई जोगाउनुको अर्थमा यहाँनिर बिउलाई बिउभित्र रहेको हामीले जुन एम्ब्रियो भनेर भन्दछौँ, त्यस एम्ब्रियोलाई जुन एम्ब्रियो भनेको पछि गएर भविष्यमा जर्मिनेसन अर्थात् बीजाङ्कुरण भए पछाडि नयाँ बिरुवामा परिणत हुने भाग हो, उक्त भागहरूलाई हामीले हेर्दाखेरि हामीले के बुझ्न सक्दछौँ भने विद्यार्थी भाइ बहिनीहरू, हामी यसबाट के बुझ्न सक्दछौँ भने बिउको भित्र रहेको उक्त एउटा बेबी प्लान्ट भनौँलाई अर्थात् फ्युचर प्लान्ट भनौँ, त्यसलाई यसले के गर्ने गर्दछ त सुरक्षा प्रदान गर्ने गर्दछ। र यसपछि विद्यार्थी भाइ बहिनीहरू, हामी अब फुलको कार्य के हो त त्यसतर्फ लागौँ। अब हामी जाँदैछौँ विद्यार्थी भाइ बहिनीहरू फुलको कार्यबारे छलफल गर्नको लागि। अब हामी फुलको कार्य अर्थात् कार फङ्सन्स अफ फ्लावर भनेर भन्न सक्दछौँ। फङ्सन्स अफ फ्लावर यसबारे हामी अब छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी बिरुवाको फुल विविध किसिमको रङको रङ्गी बिरङ्गी र उज्यालो र आकर्षक हुने गर्दछन्। पक्कै पनि यो कुरा त हजुरलाई थाहा नै छ। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमबाट फुलको कार्यलाई हामीले विचार गर्दाखेरि सर्वप्रथम बिरुवाको फुलहरू रङ्गी चङ्गी र आकर्षक र बास्नदार पनि हुने हुनाले किराहरू फुलतिर के हुन्छन् त आकर्षित हुने गर्दछन्। फुलको प्रमुख कार्य यसरी किराहरूलाई अथवा विविध प्रजातिका किराहरूलाई आफूतर्फ आकर्षित गर्ने र पराग सेचन गराउने मुख्य कार्य हो।
जस्तो कि मौरी किराहरू जस्तै हामीले सबैभन्दा कमन सबैभन्दा हामीले देखिआएको किरा मौरीलाई के गर्छ त मौरी लगायत अन्य किराहरूलाई आकर्षित गरी पराग सेचन गराउने जसलाई हामीले पोलिनेसन भनेर अङ्ग्रेजीमा भन्ने गर्दछौँ पराग सेचन अर्थात् पोलिनेसन गराउने फुलको मुख्य काम हो विद्यार्थी भाइ बहिनीहरू यसरी फुलले पराग सेचन गराइसकेपछि अनि बल्ल फर्टिलाइजेसन हुन्छ फर्टिलाइजेसन भनेको बिउ बन्ने प्रक्रियाको पहिलो प्रमुख स्टेप हो अब विद्यार्थी भाइ बहिनीहरू यसरी फुलले के गर्दछ त पराग सेचन गर्नको लागि सहयोग गर्दछ जुन पराग सेचनको कारणबाट यसको कारणबाट अन्तत फर्टिलाइजेसन हुन्छ फर्टिलाइजेसन हुन्छ र त्यही फर्टिलाइजेसनको कारणबाट अन्तत विद्यार्थी भाइ बहिनीहरू हामीले यसबाट के बुझ्न सक्दछौँ यहाँनिर भने नयाँ बिउको सुरुवाती हुन्छ अर्थात् नयाँ बिउको निर्माण प्रक्रिया सुरुवात हुन्छ यसैले हामीलाई सामान्यतया फुलको त के कार्य होला त यो त हामीले देख्नको लागि राम्रोको लागि सजाउनको लागि राम्रो होला भन्ने मात्रै लाग्न सक्दछ तर बिरुवाको जीवन चक्रमा आफैमा फुलको धेरैभन्दा धेरै महत्त्व रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामी लागौँ फुलका विविध भागहरूको बारेमा जानकारी राख्न अर्थात् भनौँ फुलका विविध भागहरूको जानकारीमा अर्थात् छलफलमा अब हामी जुटौँ यस एकदलीय र द्विदलीय बिरुवाहरू अन्तर्गत अर्थात् भनौँ मोनोकोटिलेडनस एन्ड डाइकोटिलेडनस प्लान्ट्स अन्तर्गत अब हामी हाम्रो छलफलको विषय अन्तर्गत पार्ट्स अफ अ फ्लावरलाई राखेका छौँ अर्थात् हामीले यहाँनिर फुलका विविध भागहरू जसलाई हामीले पार्ट्स अफ अ फ्लावर पनि भन्न सक्दछौँ पार्ट्स अफ अ फ्लावर स्टुडेन्ट्स अब यहाँनिर हामीले हेर्दाखेरि के बुझ्न सक्दछौँ भने कुनै पनि बिरुवाको फुल चाहे त्यो सानोभन्दा सानो यस किसिमको फुल नै किन नहोस् या अन्य किसिमको यस किसिमको फुल नै किन नहोस् या भनौँ अझ फरक बिरुवाको फरक किसिमको फुलहरू नै किन नहुन् सामान्यतया बिरुवाको फुलहरू चार विविध प्रकारका भागहरूबाट बनेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू ती चार विविध प्रकारका भागहरूलाई हामीले निम्न अनुसार भन्न वा भनौँ सूचीकरण गर्न सकिन्छ पहिलो हो पत्रदल यसलाई हामीले अङ्ग्रेजीमा क्यालिक्स भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले क्यालिक्स भनेर भन्ने गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू दोस्रो रहेको छ पुष्पदल जसलाई हामीले अङ्ग्रेजीमा कोरोला भनेर भन्ने गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू
ठीक त्यस्तै गरी अब यहाँनिर हामीले तेस्रो भागको विचार गर्दा अथवा भनौँ व्याख्या गर्दा अर्को तेस्रो भागलाई हामीले पुङ्केसर भन्ने गर्दछौँ। पुङ्केसर भनेर हामीले भन्ने गर्दछौँ जसलाई अङ्ग्रेजीमा एन्ड्रोसियम ANDROECIUM यो ई साइलेन्ट हुन्छ विद्यार्थी भाइ बहिनीहरू। धेरैजसो विद्यार्थीहरूले एन्ड्रोसियमको स्पेलिङ लेख्दाखेरि यो ई छोटाइरहनु भएको हुन्छ। ख्याल गर्नुहोस् है, यो सुरुवातीको समयदेखि हजुरहरूले ख्याल गर्नुभयो भने पक्कै पनि यस्ता किसिमका सामान्य त्रुटिहरूलाई हजुरहरूले निराकरण गर्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसको साथसाथै चौथो अर्को बिरुवाको फुलको भागलाई हामीले स्त्री केसर भनेर भन्दछौँ। स्त्री केसर भनेर हामीले भन्दछौँ, यसको अर्थ हो यो फिमेल पार्ट हो र यहाँनिरबाट यसलाई हामीले स्त्री केसरलाई अङ्ग्रेजीमा गाइनोसियम भनेर भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, एन्ड्रोसियममा जस्तै गाइनोसियममा पनि ई साइलेन्ट रूपमा बसेको हुन्छ। अब लेखौँ त GYNOECIUM गाइनोसियम। अब विद्यार्थी भाइ बहिनीहरू, यी त एउटा फुलका विविध भागहरू रहे। अब यी विविध भागहरूको बारेमा छोटकरीमा या भनौँ संक्षिप्तमा हामीले केही फरक फरक छलफलमा अगाडि बढौँ। सर्वप्रथम हामी छलफल गर्दैछौँ पत्रदलको बारेमा। सर्वप्रथम हामी पत्रदल, सर्वप्रथम पत्रदल वा क्यालिक्सको बारेमा हामीले के गर्दैछौँ छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँनिर यस फुललाई हेर्न सक्दछौँ। यस फुलको सबैभन्दा तल्लो भागमा विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि फुलको, चाहे त्यो सानोभन्दा सानो किसिमको फुल किन नहोस् या ठुलो किसिमको आकारको फुल नै किन नहोस्, जुनसुकै प्रकृतिको फुलहरू भए तापनि विद्यार्थी भाइ बहिनीहरू, उक्त फुलको पिँधमा हामीले पछाडिपट्टिको भागमा हेऱ्यौँ भने सबैभन्दा तल यो फुललाई छेक्ने एउटा हरियो तह हामीले देख्न सक्दछौँ। हेर्नुहोस् है, यो हरियो तह हामीले यो फुलमा पनि देख्न सक्दछौँ र फुलको बाँकी भागलाई फालेर हेर्दाखेरि हेर्नुहोस् त यो हरियो तह हामीले यहाँनिर एउटा गोलाकार, एउटा सर्कुलर, एउटा घेरा जस्तो रूपमा हामीले देख्न सक्दछौँ र यही भागलाई नै हामीले क्यालिक्स भनेर भन्दछौँ। यो हामीले बुझिसक्यौँ हरियो आकारको हुन्छ, चाहे त्यो सानोभन्दा सानो फुल नै किन नहोस्। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो फुललाई अड्याउने डाँट जसलाई हामीले पेडिसेल पनि भन्दछौँ, यसको लगत्तै फुलतिर आएको भागमा यहाँ मसिनो सानो यो हरियो भाग रहेको छ जसमा यो फुलको यो रङ्गीन भाग आएर अड्डिएको छ या टाँसिएको छ। यही हरियो भागलाई चाहिँ हामीले के भन्दछौँ त क्यालिक्स भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, जब यो फुल हुर्किसकेको हुँदैन, यो फुल भर्खरै सानो बढ्दै गरेको अवस्थामा यही क्यालिक्सभित्र नै गुजमुज भएर रहेर बाहिरबाट बन्द भएको हुन्छ। अर्थात् क्यालिक्सले यो फुल, बिरुवाको फुल भर्खरको सानो कलिलो हुँदाखेरि यसले जोगाएर राख्ने कार्य पनि गर्दछ। अब कतिपय फुलहरूमा भने विद्यार्थी भाइ बहिनीहरू, क्यालिक्सलाई पनि फेरि बाहिरबाट हेर्नुहोस् है, क्यालिक्सलाई पनि बाहिरबाट अर्को एउटा सानो हरियो पत्रहरूको तहले यसरी के गरेको हुन्छ छोपेको हुन्छ। मैले यहाँहरूलाई देखाइरहेको छु यस किसिमको
पत्रले फेरि पनि क्यालिक्सलाई पनि छोपिरहेको हुन सक्छ। यस किसिमको पत्रहरूलाई हामीले के भन्दछौँ त, इपिक्यालिक्स भनेर भन्दछौँ। तपाईँहरूको लागि भने यो इपिक्यालिक्स तपाईँहरूको पाठ्य पुस्तक अन्तर्गत भने हेक्का राख्नुपर्ने छैन, किनभने हजुरहरूको पाठ्यक्रमले इपिक्यालिक्सलाई समेटेको छैन। तथापि जानकारीको लागि भने, बिरुवाको यो क्यालिक्सलाई बाहिरबाट अझ अर्को एउटा यदि हरियो सानो मसिना पत्रदल जस्तै आकारका घेराले यदि घेरेको हुन्छ भने त्यसलाई हामीले इपिक्यालिक्स भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी क्यालिक्स के हुन्छ त, कतिपय फुलहरूमा यो एक आपसमा जोडिएर सोली आकारको हुन्छ। तपाईँले धतुरोको फुल पनि हेर्नुभएको छ र याद गर्नुभएको छ भने यो क्यालिक्स गोलो र तलपट्टि हरियो रङको अलिकति पर माथिसम्म त्यो सेतो धतुराको सेतो फुललाई तलसम्म ढाकेको हामीले देख्न सक्दछौँ। यसरी जोडिएको छ भने हामीले यसलाई सोली आकारमा, होइन भने छुट्टा छुट्टै फरक फरक आकृतिमा पनि हामीले यसलाई कतिपय बिरुवाहरूमा अथवा फुलहरूमा देख्न सक्दछौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यो फुलमा हेर्नुहोस् त, यहाँनिर यो जुन यो मसिना यो तिखा निडल जस्तो आकारमा यो हरियो भागहरू देख्दछौँ, यिनीहरू इपिक्यालिक्स हुन्। इपिक्यालिक्स भन्दा परको यो जुन हरियो भाग छ, मैले यहाँहरूलाई यो मार्करको यो चुच्चोले देखाउन चाहेँ, यो भाग चाहिँ के हो त, क्यालिक्स हो। यसरी क्यालिक्स यो फुलमा पनि क्यालिक्स के भएको छ त, एक आपसमा जोडिएर सोली जस्तो आकारमा बसेको छ। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर अर्को एउटा फुललाई लिउँ, यो घिरौलाको फुल हो। विद्यार्थी भाइ बहिनीहरू, घिरौलाको फुलमा पनि यहाँनिर तपाईँले पछाडिपट्टि हेर्नुभयो भने यो क्यालिक्सलाई सहज रूपमा यहाँनिर घिरौलाको यो पहेँलो फुललाई अड्याउनको लागि पछाडिबाट आड दिएर रहेको यो हरियो भाग देख्न सक्नुहुन्छ। यो नै के हो त, क्यालिक्स हो। मलाई आशा छ यहाँहरूले क्यालिक्स के हो भनेर अब स्पष्ट रूपमा बुझिसक्नु भएको छ। अब क्यालिक्स अन्तर्गत एकपटक सानो अर्थात् छोटकरीमा हामी एउटा छलफल अर्थात् यसमा क्यालिक्सको बारेमा हामीले छलफल गर्नुपर्दा, क्यालिक्स भनेको सब फुलको सबैभन्दा बाहिरी घेरा वा भनौँ आवरण भनेर हामीले बुझ्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब दोस्रो यो कस्तो रङको हुँदो रहेछ त, हरियो रङको हुन्छ, हरियो रङको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यस्तै गरी यसको कार्य के होला त भन्दाखेरि, फुललाई सानो अवस्थामा अथवा कलिलो अवस्थामा झुसिल किरा आदि विविध किराहरूबाट जोगाउनलाई छोपेर राख्छ। कलिलो अवस्थामा जोगाउँछ किनकि यसले छोपेर राख्छ। र यो क्यालिक्सको एकाइलाई, यसको एकाइलाई अब यहाँनिर मैले विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि देखाउन चाहेँ। यहाँनिर धेरै एकाइहरू मिलेर यो सिङ्गो क्यालिक्स बनेको छ या भनौँ पत्रदल बनेको छ। यसलाई हामीले एक एक गरी छुट्याउन सक्दछौँ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँनिर यस समूहबाट मैले एउटा मात्र यसरी यो पत्रदलको एकाइलाई मैले लिएको छु र यसलाई, यसको एकाइलाई, यसको हरेक एक एक भागलाई हामीले के भनिन्छ त, यसको हरेक एक एक भागलाई हामीले सेपल भनेर भनिन्छ। यसको एकाइलाई, यसको एकाइलाई हामीले
सेपल भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, क्यालिक्स सम्बन्धी यति जानकारी पछि अब हामी लागौँ कुरोला अथवा भनौँ पुष्पदल सम्बन्धी छलफलमा। सर्वप्रथम लेखौँ बी नम्बर बुँदामा पुष्पदल, जसलाई हामीले कोरोला भनेर अङ्ग्रेजीमा भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, कोरोला भनेको के होला त? कोरोला भनेको के हो त? एकपटक फेरि पनि यी विविध फुलहरूलाई हेरेर हामीले बुझ्ने कोसिस गरौँ। क्यालिक्सले जोगाएर वा भनौँ ओढ्याएर राखेको त्यो रङ्गीन भाग, जुन भाग फुलको सबैभन्दा बढी फुकेको र फैलिएको भाग हुन्छ र नरम भाग पनि हुन्छ, त्यही भागलाई हामीले के भन्छौँ त? कोरोला भनेर भन्दछौँ। यो फुलमा विद्यार्थी भाइ बहिनीहरू, हामीले कोरोलालाई यो पहेँलो क्षेत्रको रूपमा, यो बाहिरी पत्रको रूपमा हामीले के गर्दछौँ त भने, सहज रूपमा यहाँनिर कोरोलालाई या भनौँ पुष्पदललाई चिन्न सक्दछौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले यो फुलमा फेरि हेऱ्यौँ भने यो जति पनि यो गुलाबी रङको आकारको यो गुजमुज परेर रहेको आकृति छ, यो नै के हो त? कोरोला हो। विद्यार्थी भाइ बहिनीहरू, यो फुलमा हामीले हेर्दाखेरि, अब हामी अर्को फुलमा हेरौँ त, यो फुलमा हामीले हेर्दाको अवस्थामा के देख्न सक्दछौँ भने, यो जति पनि रातो क्षेत्र, यो रातो आकृतिको जति पनि बनोट छ, यो बनोट के हो त? कोरोला हो। विद्यार्थी भाइ बहिनीहरू, यो सानो फुलमा फेरि पनि हामीले हेऱ्यौँ भने, यो क्यालिक्सभन्दा माथिको यो पहेँलो भूभाग, जे जति हामीले पहेँलो भूभाग यहाँनिर देखेका छौँ, यो नै के हो त? कोरोला हो। अब लेखौँ त, हामीले यहाँनिर बुझ्यौँ, फेरि पनि मैले तपाईँहरूलाई केही कुरा बुझाउन चाहेँ। अघि मैले केही समय अगाडि भनेको थिएँ, यो घिरौलाको फुल हो र यो फुलको कोपिला हो, जहाँ विद्यार्थी भाइ बहिनीहरू, यो कोपिलामा यहाँनिर क्यालिक्सले टम्म गरी यो भित्रको यो पहेँलो यो भाग मसिनो अर्थात् सानो अवस्थामा, अझ भनौँ यो कलिलो अवस्थामा हुँदाखेरिको अवस्थालाई यसले जोगाएर राखेको छ, छोपेर राखेको छ। हेर्नुहोस् है त, अब यो क्यालिक्स पछाडि आउने दोस्रो यो होल अर्थात् यो सर्कल, यो घेरा भनेको के रहेछ त? कोरोला रहेछ। फुलमा रहेको दोस्रो घेरालाई हामीले कोरोला भनेर भनिँदो रहेछ। हेर्नुहोस् है त, अब यसको बारेमा केही कुरा लेख्ने कोसिस गरौँ। सर्वप्रथम पुष्पदल भनेको फुलको दोस्रो घेरा हो। यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा सेकेन्ड होल्ड अफ अ फ्लावर भनेर भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि अब हेर्नुहोस् है त, यो विविध किसिमको रङको हुने गर्दो रहेछ, यो विविध रङको हुने गर्दो रहेछ, त्यसकारण यो के हो त? यो रङ्गीन भाग अथवा यो रङ्गीन घेरा हो। यो पुष्पदल अथवा कोरोला भनेको रङ्गीन घेरा हुन्छ, तसर्थ यो आकर्षक र यसमा सुगन्ध पनि हुन्छ, आकर्षक र सुगन्धित आकर्षक र सुगन्धित हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त यसका विविध विशेषताहरू भए नै, अब यदि हामीले यो फुलको यो कोरोलालाई यदि छुट्याएर हेर्ने कोसिस गर्यौँ भने, हामीले फरक फरक पत्रहरू यसरी हामीले
यो रंगीन भागलाई फरक फरक पत्र को रूप में हामीले छुट्याउन सक्दछौं। यसको मतलब यो फरक फरक भागहरूले बनेको हुन्छ र हरेक एकाईलाई हरेक भागलाई हरेक टुक्रालाई हामीले के भन्न सकिन्छ भने विद्यार्थी भाइ बहिनीहरू यसको एकाईलाई हामीले पेटल भनेर भन्ने गरिन्छ। यसको एकाईलाई हामीले पेटल PETAL पेटल भनेर भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू यति कुराहरू भइसकेपछि अब हामीले अर्को छलफल गर्दाखेरि पुष्पदल अर्थात् कोरोलाको कुरा गर्नुपर्दा अब यसको पिँधमा हामीले यो तस्विरमा यो फुलमा पनि यहाँनिर देख्न सक्नुहुन्छ थोरै मात्रामा यहाँनिर पानीका कण जस्ता मसिना बुँदाहरू यहाँ देख्न सक्नुहुन्छ। यो भनेको फुलको रस हो जसलाई नेक्टर भनेर भनिन्छ। कोरोलाको पिँधमा यहाँनिर हामीले यो सोली जस्तो आकारको पिँधमा त्यहाँनिर फुलको रस गुलियो पदार्थ जसबाट मौरीले मह पनि जम्मा पार्दछ जसबाट अन्य किराहरूले आफूलाई चाहिने रस चुसेर बाँच्दछन् त्यस किसिमको रस पनि यहाँनिर हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर विशेष गरी पुष्पदलको मुख्य कार्य भनेको अन्य किरालाई आफूतर्फ आकर्षित गरी फुलमा पोलिनेसन गराउने यो नै के हो त पुष्पदलको अर्को कार्य हो। विद्यार्थी भाइ बहिनीहरू अब मलाई पूर्ण विश्वास छ हजुरलाई कुनै पनि किसिमका फुलहरू दिइयो भने अहिलेसम्मको स्थितिमा हजुरहरूले पत्रदल र पुष्पदललाई सहज रूपमा छुट्याउन सक्नुहुनेछ। अब हामी यसै गरी लागौँ तेस्रो भाग जसलाई हामीले पुङ्केसर भनेर भन्ने गर्दछौँ जसलाई अङ्ग्रेजीमा एन्ड्रोसियम भनेर पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब लागौँ एन्ड्रोसियमतर्फ। तेस्रो भाग छ पुङ्केसर जसलाई हामीले अङ्ग्रेजीमा एन्ड्रोसियम भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब बिरुवाको फुलको कुरा गर्दाखेरि यहाँनिर हामीले हेर्न सक्दछौँ या भनौँ यो मुख्य फुललाई नै हामीले हेरौँ सबैभन्दा बाहिर क्यालिक्स त्यसपछिको भाग कोरोला पछाडि हामीले यो फुललाई यदि भित्रबाट अलिकति नङ्ग्याएर हेऱ्यौँ भने यहाँनिर अर्को एउटा घेरा हामीले भेटिन्छ। फुलको बिचमा अर्को एउटा घेरा हामीले भेटिन्छ जुन घेरामा यस किसिमका मसिना वस्तुहरू एउटा प्याकेट जस्ता आकारका मसिना यस्ता आकृतिहरू हामीले देख्न सकिन्छ। यही आकृतिहरूको समूह नै के हो त एन्ड्रोसियम हो। यहाँ तपाईँहरूले यस फुलमा त्यस किसिमका आकृतिहरू देख्न अति मसिनो भएको कारणले गर्दा त्यति सहज नहुला त्यसकारण हजुरहरूले आफ्नै घर वरपरको यस किसिमको घन्टी फुललाई लिएर हातमा राखेर यस भागलाई राम्रोसँग निहाल्ने कोसिस गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर हेरौँ त यो पुङ्केसर अर्थात् एन्ड्रोसियम भनेको सर्वप्रथम त यो फुलको तेस्रो घेरा हो। कुनै पनि फुलमा रहेको वा भनौँ उक्त फुलको यो तेस्रो घेरा हो। यसलाई हामीले थर्ड वर्ल्ड भनेर पनि भन्न सक्दछौँ थर्ड वर्ल्ड भनेर भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू र यो फुलको
पुरुष प्रजनन प्रणाली अन्तर्गतको अर्थात् भनौँ मेल रिप्रोडक्टिभ पार्ट अन्तर्गतको भाग हो, अर्थात् यो भनेको मेल पार्ट अफ अ फ्लावर, अफ अ फ्लावर फुलको मेल पार्ट हो। यसले पुरुष भागको कार्य गर्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई पनि हामीले फेरि पनि केलाएर हेऱ्यौँ भने अघि नै भनिसकियो यो तेस्रो घेरा हो, यो पनि घेराको आकृतिमा रहने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। तर कतिपय फुलहरूमा भने यस घन्टी फुलमा जस्तो ठ्याक्कै एउटा घेरा नभएर दायाँ बायाँ तर तेस्रो तहमा नै यो रहने गर्दछ। हामीले जस्तो तोरीको फुलमा हेऱ्यौँ भने पनि यसलाई हामीले एन्ड्रोसियम अर्थात् पुङ्केसरलाई सहज रूपमा देख्न सक्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू, यसको एकाइलाई हामीले स्टामेन भनेर भन्ने गरिन्छ। यसको एकाइलाई स्टामेन भनेर भनिन्छ, स्टामेन भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर ख्याल गर्दाखेरि अब स्टामेनको भाग के होला त एकपटक हेरौँ है त। फेरि पनि यहाँनिर मैले सानो एउटा तस्बिर बनाउने कोसिस गरेँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले हेर्दाखेरि के देख्न सकिन्छ भने स्टामेनको भाग विशेष गरी दुई फरक फरक भागहरूले मिलेर बनेको हुन्छ। माथिल्लो भाग एउटा थैली जस्तो प्याकेट जस्तो भागले बनेको हुन्छ जसमा पोलेन ग्रेन्सहरू रहेको हुन्छ। पोलेन ग्रेन्स अथवा पोलेन कणहरू भनेका के हुन् भने त यी कणहरूले विशेष गरी मेल ग्यामिटको स्रोतको रूपमा कार्य गर्दछन् र यी कणहरूबाट नै मेल ग्यामिट पैदा भई विशेष गरी फर्टिलाइजेसन हुने गर्दछ। र यसलाई हामीले यो थैलीलाई हामीले एन्थर भनेर भन्दछौँ। र यो थैलीलाई मसिनो कपाल जस्तो त्यान्द्रोले अड्याएर राखेको हुन्छ र त्यसलाई हामीले फिलामेन्ट भनेर भन्दछौँ। एन्थर र फिलामेन्ट, त्यसकारण यी दुई भाग नै के हुन् त बिरुवाको यस पुङ्केसर अर्थात् एन्ड्रोसियमको दुईवटा भागहरू हुन्। यो भनेको यो तस्बिर यो फिगर स्टामेनको हो र यस किसिमका स्टामेनहरू नै धेरै मात्रामा गुजमुज भएर के बनेको हुन्छ त एन्ड्रोसियम समग्र रूपमा बनेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर फेरि पनि मैले तपाईँहरूलाई केही देखाउन चाहेँ। कृपया अत्यन्त राम्रोसँग नियालेर यसलाई यो फुललाई हेर्ने कोसिस गर्नुहोला। हेर्नुहोस् है त, यो कोरोला पछाडिको भित्रको अर्को भागलाई मैले यहाँ देखाउँदैछु र यो बिचको यो सानो भूभागमा जति पनि यो मसिना मसिना प्याकेट जस्ता थैली जस्ता आकृति तपाईँहरूले देख्नु भएको छ नि, हो यी मसिना थैलीहरू नै के हुन् त यी एन्थरहरू हुन्। र यो एन्थरलाई तपाईँहरूले के कति देख्न सक्नुहुन्छ, हरेकलाई हामीले यसरी यो बिचको यो डाँठबाट यो भागबाट यसरी चुड्न अथवा भनौँ निकाल्न सकिन्छ। र यहाँनिर मसिनो यहाँनिर भर्खरै चुडेको यो स्टामेनको एउटा भागलाई देखाउन चाहेको छु। यो तल्लो भागमा रेसा जस्तो आकृतिको धागो जस्तो आकृतिको के छ त यहाँनिर भाग छ, यसलाई फिलामेन्ट भनियो। त्योभन्दा माथि यो एउटा डल्लो थोप्लो एउटा थैलो जस्तो आकृति माथि टुप्पोमा टाउकोमा छ, त्यसलाई हामीले के भन्छौँ त हामीले के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले एन्थर भन्छौँ। एन्थरभित्र पोलेन ग्रेनहरू हुन्छन्, परागकणहरू हुन्छन्, त्यही परागकणहरूकै सहायताले पराग सेचन हुने गर्दछ र अन्तत फर्टिलाइजेसन पनि हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई बुझ्ने कोसिस गरौँ फेरि अर्को बुदामा।
एन्थर भित्र त्यो भन्दा अगाडि इस्टामेन एन्थर र एन्थर र फिलामेन्टले बनेको हुन्छ फिलामेन्टले बनेको हुन्छ र विद्यार्थी भाइ बहिनीहरू एन्थर भनेको एक किसिमको एन्थर भनेको एउटा थैली हो जुन भित्र परागकणहरू हुन्छन् परागकणहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू यस किसिमका भागहरूलाई तपाईँहरूले तोरीको फुलमा पनि अत्यन्त सहज रूपमा हेर्न र देख्न सक्नुहुन्छ अब यसै क्रममा विद्यार्थी भाइ बहिनीहरू मैले यो एन्थरको भागलाई यो फुलको मुख्य भागबाट अब फेरि यो घेरालाई बाहिर निकाल्ने कोसिस गर्दैछु हेर्नुहोस् है त यहाँनिरबाट यो एन्थर र फिलामेन्ट रहेको यो माथिको यो घेराबाट हामीले यदि यो फुललाई छुट्याउने कोसिस गऱ्यौँ भने यहाँबाट विद्यार्थी भाइ बहिनीहरू हामीले भित्र केन्द्रमा एउटा अर्को चिप्लो रेसा यहाँनिर यस किसिमको फुलमा प्राप्त गर्न सकिन्छ हो अब हेरौँ है त हेर्नुहोस् त बिस्तारै यो फुलको भाग हामीले यसरी छुट्याउँदै आएका छौँ यो केन्द्रको भाग यो फिमेल पार्ट हो र त्यसभन्दा बाहिर यसरी हेर्नुहोस् त यहाँ घेराको रूपमा यस फुलमा घेराको रूपमा यसभन्दा बाहिर यो एन्ड्रोसियमको पार्ट अर्थात् मेल पार्ट यसरी छुट्याउन सकिएको छ त्यसकारण यो मेल पार्ट एउटा घेराको रूपमा रहेको हुन्छ भनेर हामीले सहज रूपमा अब के गर्न सकियो त छुट्याउन सकियो र यसको केन्द्रबाट अब यसको सम्पूर्णको बिचबाट यस किसिमको भाग हामीले यो फुलबाट निकालेर हेर्न सकेका छौँ यो केन्द्रीय भाग यो सेन्ट्रल पार्ट यो केन्द्रको एउटा अर्को घेरा फेरि के हो त विद्यार्थी भाइ बहिनीहरू यो फिमेल पार्ट अफ फ्लावर हो फुलको फिमेल पार्ट हो जसलाई हामीले स्त्री केसर वा गाइनोसियम भन्ने गर्दछौँ अब यसबारे पनि एकपटक छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू हामी छलफल गर्दैछौँ स्त्री केसर जसलाई हामीले गाइनोसियम भनेर भन्ने गर्दछौँ यसबारे छलफल गर्न हामी अगाडि जुट्दैछौँ गाइनोसियम अब भर्खरै मैले तपाईँहरूलाई एउटा फुलको एउटा घन्टी फुलको विविध भागहरूलाई एकपछि अर्को गर्दै फाल्दै केन्द्रमा रहेको यस भागसम्म मैले यहाँहरूलाई देखाएको छु यो भागलाई मैले यहाँहरूलाई सहज रूपमा देखाउन यहाँ टालेर देखाउन यस फुलमा यस किसिमबाट हामीले एउटा कुनै पनि फुलमा रहेको यो केन्द्रीय भाग फुलको भित्रपट्टिको भाग जसलाई हामीले फिमेल पार्ट पनि भन्दछौँ अथवा स्त्री केसर वा भनौँ गाइनोसियम पनि भनेर भन्दछौँ यसलाई हामीले यसरी छुट्याएर निहाल्न सक्दछौँ तसर्थ विद्यार्थी भाइ बहिनीहरू यसमा अब हेरौँ त स्त्री केसर भनेको फुलको सबैभन्दा भित्री फुलको सबैभन्दा भित्री र चौथो अर्थात् फोर्थ वर्ल्ड यो चौथो घेरा जसलाई हामीले फोर्थ वर्ल्ड भनेर पनि भन्न सक्दछौँ चौथो घेरालाई हामीले गाइनोसियम भनेर भनियो विद्यार्थी भाइ बहिनीहरू यो के हो त यो यस अन्तर्गत फुलमा स्त्री प्रजनन प्रणाली रहेको हुन्छ अर्थात् यो के हो त फुलको फिमेल रिप्रोडक्टिभ पार्ट हो यो फुलको फिमेल रिप्रोडक्टिभ पार्ट भनेर हामीले बुझ्न सक्दछौँ स्त्री प्रजनन भाग हो
हामीले वनस्पतिमा फूलफुल्ने बिरुवामा रहेको यो भागलाई फिमेल पार्टको रूपमा बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसको साथसाथै यो गाइनोसियम पनि विविध एकाइहरू मिलेर बनेको हुन्छ। यसको एकाइलाई हामीले यसको एकाइलाई हामीले के भनेर बुझ्न सक्दछौँ त विद्यार्थी भाइ बहिनीहरू? पिस्टिल भनेर बुझ्न सक्दछौँ। पिस्टिल भनिन्छ, विद्यार्थी भाइ बहिनीहरू, यस अन्तर्गत हामीले सबैभन्दा माथि स्टिगमा, त्यसपछि बीचको भागमा स्टाइल र सबैभन्दा तल ओभेरी यस अन्तर्गत पर्दछन्। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो सानोभन्दा सानो फुलबाट हामीले बुझ्न कठिन भएको कारणले गर्दा मैले यहाँ अर्को नयाँ तस्विर, यो स्त्री केशर बुझाउनको लागि अर्को नयाँ तस्विरबाट यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यदि विद्यार्थी भाइ बहिनीहरूले सामान्यतया यदि कुनै पनि फुललाई हामीले हेरियो भने, कुनै पनि फुललाई हामीले सामान्यतया अलिकति ठुलो आकारको फुललाई निहालियो भने त्यसको सबैभन्दा माथि यस किसिमको पोलेन ग्रेन्सहरू अर्थात् परागकणहरूलाई रिसिभ गर्ने झुसिलो आकारको अर्थात् अत्यन्त मसिना र छोटा रौँ जस्ता आकृतिका भागहरू माथि हुन्छन्, र त्यसभन्दा तल विद्यार्थी भाइ बहिनीहरू यस किसिमको एउटा मसिनो डाँट हुन्छ। र विशेष गरी मैले यहाँहरूलाई अर्को एउटा बिरुवा, तोरीको बिरुवाको मैले यो गाइनोसियम ड्र गर्न चाहन्छु। यहाँनिर अब योभन्दा तल यस किसिमको हामीले भाग एउटा हामीले देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस किसिमको भागबाट त्यसभन्दा तल यहाँनिर क्यालिक्स र कोरोला यसलाई अड्याउने यो भाग रहेको हुन्छ, जसलाई हामीले पेडिसेल भनेर भन्दछौँ। अब हेर्नुहोस् है, यो यहाँदेखिको यस बीचको यो भाग नै के हो त गाइनोसियमको भाग हो अथवा पिस्टिल हो। र विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा माथि जहाँनिर परागकणहरू आएर अड्किन्छन् र परागकणबाट पराग सेचन हुने गर्दछ, यो भाग भनेको स्टिग्मा हो। र स्टिग्माभन्दा तल केही मसिनो जाँट जस्तो आकृतिको एउटा भाग रहेको हुन्छ, त्यसलाई हामीले स्टाइल भनेर भन्दछौँ। र त्यसभन्दा पनि तल विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको मसिना फ्युचरमा सिडमा परिणत हुने भागहरू रहेका अर्थात् ओभ्युलहरू रहेको भाग हुन्छ, जसलाई हामीले ओभेरी भनेर भन्दछौँ। अब यो त फ्युचर सिड अर्थात् ओभ्युल भयो, ओभ्युल भनेको फ्युचर सिड हो, र यो ओभ्युललाई बोक्ने यो भाग जति पनि छ यो ओभेरी हो, र यसलाई अड्याउने यो भागलाई हामीले सामान्यतया फ्लावर स्टक अथवा पेडिसल भनेर पनि भन्न सक्दछौँ। यो फिगर भनेको गाइनोसियमको फिगर हो विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर केही बुझौँ त, यो ओभ्युल भनेको, यहाँनिर ओभ्युल भनेको हामीले सम्झदाखेरि हामीलाई निकै सहयोग हुन्छ पछिल्ला कक्षाहरूमा पनि। यो ओभ्युल नै भविष्यमा सिडमा कन्भर्ट हुन्छ, फर्टिलाइजेसन पछि सिडमा कन्भर्ट हुन्छ भने ओभेरी भनेको फ्युचर फ्रुट हो, यो भनेको भविष्यमा फलमा परिणत हुन्छ। यसरी हामीले स्त्री केशर या भनौँ गाइनोसियमको विविध भागहरूलाई हामीले अध्ययन गर्न सक्दछौँ, र यो सम्पूर्ण भागलाई नै हामीले के भनियो त गाइनोसियम भनेर भन्न सकियो, र एकाइलाई हामीले पिस्टिल भनेर भन्न सकियो।
विद्यार्थी भाई बहिनीहरु यही गाइनोसियम भित्रै रहेको ओभेरी भित्र के भन्दछ त यो फलमा परिणत हुन्छ पछि गएर यो फलमा परिणत हुन्छ र यसरी हामीले बिरुवामा अन्तत फल लागेको पनि देख्न सक्दछौं जस्तो कि यहाँनिर हामीले आँपको फल देख्न देखेका छौं यो आँपको फल पनि के हो त अन्तत यही गाइनोसियम भित्र रहेको ओभेरीमा फर्टिलाइजेसन भइसकेपछि त्यसभित्र बिउ बन्दै जाँदा त्यो बिउको बाहिरी भागमा रसिलो र पोसिलो किसिमको भागहरू जम्मा हुँदै जान्छ जसलाई हामीले फ्लेसी म्याटर पनि भनेर भन्दछौँ र अन्तत त्यही फ्लेसी म्याटर नै हामीले खाने फलको फ्लेसी म्याटरलाई नै हामीले के गर्छौँ त खाने गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू ठिक त्यसै गरी यहाँनिर म तपाईँहरूलाई घिरौलाको बारेमा पनि घिरौलाको यो फुलको बारेमा पनि भन्न चाहन्छु यो घिरौलाको फुलमा पनि यहाँनिर विविध आकृतिमा विविध साइजमा यहाँनिर हामीले एन्ड्रोसियम र गाइनोसियमहरू देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू यी एन्ड्रोसियम र गाइनोसियमबाट फर्टिलाइजेसन भइसके पछाडि अर्थात् पोलिनेसन पछाडि फर्टिलाइजेसन भइसकेपछि अन्तत यो फुलको पिँधमा यहाँनिर मैले देखाउन चाहेँ एउटा भाग हुन्छ सबैभन्दा अलिकति खँदिलो र पिँधको भागहरूमध्येको फराकिलो भाग हुन्छ जसलाई हामीले यहाँनिर ओभेरी भनेर भन्दछौँ यो भागमा ओभेरी रहेको हुन्छ र यसलाई हामीले फेरि पनि चिरेर हेऱ्यौँ भने मसिनो भागबाट हामीले हेऱ्यौँ भने यहाँ यही भागबाट नै बिस्तारै के हुन्छ त यहीँबाट घिरौँला बिस्तारै यो यसको फल लाग्दै जाने हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामीले घिरौँला अलिकति बढिसकेपछि पनि त्यस कारणले गर्दा घिरौँलाको फलको टुप्पोमा भने यही घिरौँलाको फुल देख्न सक्दछौँ किनकि यसको पिँधबाट यसको ओभेरी रहेको हुन्छ र त्यही ओभेरीको इन्लार्जमेन्ट हुँदै जाँदाखेरि फलको रूपमा यो के हुन्छ त परिणत हुँदै जान्छ यसरी विद्यार्थी भाइ बहिनीहरू यो घन्टी फुलको पनि सबैभन्दा पिँधमा यहाँनिर ओभेरी चुडिसकेको छ अब मैले यहाँनिर हजुरहरूलाई यसलाई पनि फेरि यो बाहिरी भाग क्यालिक्स र इपी क्यालिक्सलाई कोट्याएर अर्को एउटा भाग यहाँनिर देखाउन चाहन्छु तपाईँहरूले एउटा मसिनो माथितिर तलबाट साँगुरिँदै गएको माथितिर एउटा गुजमुच्च परेको पिरामिड जस्तो जस्तो किसिमको एउटा भाग तपाईँहरूले देख्नुभएको छ यही भाग नै के हो त ओभेरी हो यही भाग नै यो फुलको ओभेरी हो तपाईँहरूले आफूले पनि यसलाई केलाएर वा नङ्ग्याएर हेर्न सक्नुहुन्छ एउटा अत्यन्त सावधानीपूर्वक सानोभन्दा सानो या भनौँ सानोभन्दा सानो ब्लेडले पातलोभन्दा पातलो या धारिलो ब्लेडले हजुरले यसलाई काटेर माइक्रोस्कोपबाट यसलाई दुई तह एउटा पातलो तह बनाएर हेर्नुभयो भने यो ओभेरीभित्र विभिन्न बिया जस्ता देखिने मसिना यस्ता किसिमका भागहरू देख्न सकिन्छ जसलाई हामीले ओभ्युल भनेर भन्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरू समग्रमा अब एउटा सामान्य एउटा तोरीको एउटा फुललाई हामीले बनाउने कोसिस गरौँ र त्यस पछाडि हामीले लगभग एकदलीय र दुई दलीय बिरुवाहरूबारे छलफल गरे पछाडि हामीले यस पाठको अन्ततिर पनि आइपुग्नेछौँ सर्वप्रथम हामी लागौँ अब एउटा फुलको विविध भागहरू देखाउने सामान्य एउटा तस्विर गरौँ हामीले यस किसिमको तस्विर बनाउँदाखेरि अब एउटा तोरीको फुललाई एउटा आधार मानेर हामीले तस्विर बनाउने कोसिस गरौँ विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू हामीले एउटा स्टिगमा बनाउने जमर्को गरौँ त्यसभन्दा तल स्टाइल र त्यसको ठिक तलतिर ओभेरी हामीले बनाउने कोसिस गरौँ र ओभेरीभित्र मसिना मसिना बिउ जस्ता भविष्यमा बिउमा परिणत हुने दानाहरू रहेका हुन्छन् र त्यसलाई पनि हामीले जनाउन सकियो अब यहाँनिर यो एन्ड्रोस यो गाइनोसियमको भाग रह्यो र
त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरू एन्ड्रोसियममा जम्मा जम्मी छवटा एकाइहरू हामीले मस्टार्ड अर्थात् तोरीमा देख्न सकिन्छ, जसमध्ये दुईवटा भने लामा हुन्छन्, यो फिमेल पार्ट भन्दा पनि माथि अग्लो भएर बसेका हुन्छन् भने त्यसबाहेक अन्य चारवटा भने यीभन्दा छोटा तर बराबर आकृतिका बराबर उचाइमा यसरी रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अब यस पछाडि हामीले फेरि पनि अर्को एउटा भागलाई बुझ्ने कोसिस गरौँ विद्यार्थी भाइ बहिनीहरू। यसपछिको अर्को भाग भनेको हामीले विद्यार्थी भाइ बहिनीहरू यो पुष्पदललाई हामीले बुझ्न सक्दछौँ। हुन त पुष्पदल तोरीको केसमा पहेँलो रङको हुन्छ, तथापि मैले यहाँ फरक रङबाट एउटा काटिएको तोरीको फुललाई यहाँ दर्शाउने कोसिस गरेको छु विद्यार्थी भाइ बहिनीहरू। यो एउटा तोरीको फुलको पुष्पदल हो। अब यसको सबैभन्दा तल विद्यार्थी भाइ बहिनीहरू यहाँनिर एक आपसमा नजोडिएका भागहरू जसलाई हामीले युनिट्स अफ गाइनोसियम भनेर भन्न सक्दछौँ, त्यस्ता किसिमका भागहरू रहेका हुन्छन् जसलाई हामीले विद्यार्थी भाइ बहिनीहरू पत्रदल भनेर भन्दछौँ। र यही पत्रदलको पिँधबाट बिस्तारै एउटा मसिनो डाँटबाट यो फुल अड्डिएको हुन्छ। यो भनेको तस्विर अर्थात् फिगर मस्टार्ड फ्लावर अर्थात् तोरीको फुल भनेर हामीले बुझ्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर लेबल गर्ने अथवा नाम लेख्ने कोसिस गरौँ। सर्वप्रथम यो माथिल्लो भाग भनेको यो स्टिग्मा हो। स्टिग्मा भन्दा तलको यस भागलाई हामीले स्टाइल भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यसभन्दा तलको यो भागलाई हामीले ओभेरी भनेर नामकरण गर्न सकियो विद्यार्थी भाइ बहिनीहरू। अब यसपछि यो जुन भाग हामीले यहाँनिर देखिएको छ यो निलो रङको, यो भनेको पुष्पदलको एउटा एकाइ हो। यसलाई हामीले कोरोला, तर कोरोला यो आफैमा पुरा नभएको कारणले गर्दा पेटल भनेर लेख्न सकियो। कोरोलाको एउटा एकाइ अर्थात् पेटल भनेर हामीले लेख्न सकियो। अब विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा भाग यहाँ विशेष रूपमा बाँकी रहेको छ। यहाँनिर मैले जुन रङको भाग देखाएको छु सोही रङले नै मैले नाम लेख्ने कोसिस गर्दैछु। यो भाग भनेको एन्थर हो। यो भाग भनेको एन्थर हो जसभित्र पराकरणहरू पैदा भएका हुन्छन्। यसभित्र पराकरणहरू पैदा भएका हुन्छन् र किरा र हावाहरूको आदिको माध्यमबाट पराकरणहरू बिस्तारै एन्थरबाट यो स्टिग्मामा आएर टाँसिने गर्दछन्। यस प्रक्रियालाई हामीले पोलिनेसन भनेर भन्ने गरिन्छ र बिस्तारै यहाँबाट एउटा पोलेन ट्युब अर्थात् पराग नली पैदा भई त्यसबाट बिस्तारै यो ओभेरीतर्फ गएर ती ओभ्युलहरूलाई फर्टिलाइजेसन गराउने कार्य हुन्छ। र यो एन्थरलाई अड्याउने धागो जस्तो यो भागलाई हामीले के भनिएको थियो, फिलामेन्ट भनेर भनिएको थियो विद्यार्थी भाइ बहिनीहरू। यस किसिमबाट हामीले तोरीको एउटा सामान्य फुललाई हामीले लेबल गर्न सकिन्छ, तस्विर बनाएर हामीले के गर्न सकिन्छ त यसका विविध भागहरूको नामकरण गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी लागौँ एक दलीय र दुई दलीय बिरुवाहरूको बिचमा फरक के कस्तो छ त यिनीहरूको शारीरिक बनोट र भिन्नताहरूको बारेमा एकपटक छलफल गरौँ। यहाँनिर एक दलीय र दुई दलीय बिरुवाहरूको बिचमा फरक, एक दलीय र दुई दलीय बिरुवाहरूको बिचमा
भिन्नता वा भनौँ फरक। विद्यार्थी भाइ बहिनीहरू, यसको निमित्त हामीले हाम्रो यो बोर्डलाई सर्वप्रथम दायाँ र बायाँ गरी दुईवटा भागमा विभाजित गरौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम एकदलीय बिरुवा र अर्को साइडमा द्विदलीय बिरुवा। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम हामी एकदलीय र द्विदलीय भनेको के हो त हामीले त्यसलाई बुझ्ने कोसिस गरौँ। अब यहाँनिर दल भन्नाले एकदलीय र द्विदलीय शब्दमा रहेको त्यो टुक्रा, त्यस शब्दभित्रको अंश दल भन्नाले यिनीहरूको ती बिरुवाहरूको बिउमा हुने पुरा प्राकृतिक रूपमा रहेका भागहरूलाई हामीले भन्दछौँ। कतिवटा भागमा प्राकृतिक रूपमा विभाजित भएर फक्लाटा बनेर बसेका हुन्छन् त त्यसलाई हामीले दल भनेर भन्दछौँ। जस्तो मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उदाहरणको रूपमा देखाउन चाहे, यो चनालाई हामीले पिस्दाखेरि एउटा चनाको दानाबाट यसरी दुईवटा भाग बराबर भाग यसरी निस्किएको हुन्छ। हेर्नुहोस् है त, यो एउटा चनाको बियाँलाई दुई फ्याक प्राकृतिक रूपमा नै यो आफूभित्रबाट बनेको हुन्छ। मैले यहाँनिर देखाउन चाहेँ यो चनाको जुन यो भाग छ, यो चनाको जुन बियाँ छ, विद्यार्थी भाइ बहिनीहरू, यो चनाको बियाँलाई हामीले भिजायौँ र हेऱ्यौँ भने यसभित्र प्राकृतिक रूपमा नै यसरी दुईवटा फक्ल्याटाहरू, दुईवटा दलहरू भेट्न सकिन्छ। जस्तो कि यहाँ कोसिस गरौँ, यो एउटा चनाको बियाँ छ रहेको छ। यो चनाको बियाँलाई हामीले अब बिस्तारै कोट्याएर यसको बाहिरको भाग, जसलाई हामीले सिड कोट भनेर भन्ने गर्दछौँ, हेर्नुहोस् है, सिड कोट, यो विविध रङको, विविध बिरुवाहरूमा फरक फरक रङको हुन सक्दछ। यो सिड कोटलाई फालेर हेरेपछि हामीले यसभित्र बराबर मात्रामा प्राकृतिक रूपमा विभाजन भएको दुईवटा भागहरू यसरी देख्न सकिन्छ। यो भनेको दुईवटा फक्ल्याटा हुन्। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले अर्को एउटा बिउलाई पनि ल्याएर हेर्ने फेरि पनि कोसिस गऱ्यौँ भने हामीले त्यस्तै किसिमबाट फेरि पनि बाहिरको बोक्रा फालिसकेपछि, हेर्नुहोस् त यहाँनिर यसको बिउ अङ्कुराउँदै पनि छ, त्यो पनि हजुरहरूले देख्नुभयो होला, यसलाई जर्मिनेटिङ सिड पनि हामीले अब भन्न सकियो। र प्राकृतिक रूपमा यो चनाको बिउ यहाँनिरबाट प्राकृतिक रूपमा दुईवटा भिन्दा भिन्दै फक्ल्याटाहरूमा विभाजन भएको यसरी हामीले देख्न सक्दछौँ। हामीले न कि कुनै मेसिन वा न कुनै चक्कुले विभाजन गरेको होइन, यो बिउ आफैमा यसरी दुईवटा फक्ल्याटामा चिरिएर विभाजन भएर यो सिड कोटले छोपिएर बसेको हुन्छ। अब चनाको दानालाई पनि एकपटक हेरिसकेपछि हामी केराउको दानातर्फ लागौँ। केराउको दानाको पनि बाहिरी भागमा यस किसिमको सिड कोट रहन्छ। यो सिड कोटको भित्र यो सिड कोटलाई झिक्दा नझिक्दै हेर्नुहोस् त हामीले यसमा पनि दुईवटा बराबर भागमा विभाजन भएको फक्ल्याटाहरू भएको हामीले सिड पायौँ। ठिक त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अन्य विविध वनस्पतिहरूका पनि हामीले बिउहरूबाट, यदि यो बिउ एउटा बिउमा हरेक बिउबाट दुईवटा बराबर फक्ल्याटाहरू यदि तिनीहरूबाट निस्कन्छन् भने त्यस्ता किसिमका बिउलाई हामीले द्विदलीय बिरुवाका बिउहरू भनेर भन्दछौँ र उक्त बिरुवालाई भने द्विदलीय बिरुवा भनेर भन्ने गरिन्छ। तर अब फेरि मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई अर्को एउटा प्रश्न यहाँनिर
राखेर देखाउन चाहे। यहाँनिर एउटा तस्बिर हजुरहरूले देख्नुहुन्छ, त्यो धानको तस्बिर हो। यो धानको बियाँलाई यदि हजुरहरूले गाउँघरमा हुनुहुन्छ भने त पक्कै पनि देख्नुभएको छ, र यदि सहरमा हुनुहुन्छ भने पनि धानको बियाँलाई खोजेर आफ्नो बाबा आमालाई भनेर कृपया खोजेर धानको बियाँलाई हेर्नुहोला। र यसलाई प्राकृतिक रूपमा दुईवटामा विभाजन गर्न सकिन्छ कि सकिँदैन त्यो पनि कोसिस गर्नुहोला। त्यस्तै गरी गहुँलाई पनि हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। तसर्थ त्यस्ता किसिमका बिरुवाहरू जसका बियाँलाई अर्थात् जसको सिडलाई वा बिउलाई प्राकृतिक रूपमा एकभन्दा बढी भागमा विभाजन भएको हुँदैन भने, अथवा जसको बिउ प्राकृतिक रूपमा एकभन्दा बढी भागमा विभाजन भएको हुँदैन भने, त्यस किसिमको बिरुवाहरूलाई एकदलीय बिरुवा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले सायद अब यस एकदलीय बिरुवाको परिभाषा लेख्न सक्नुहुन्छ भन्ने मलाई आशा रहेको छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हुन त यो फरकमा छुट्याउने कार्यमा हामीले परिभाषा त लेखिँदैन, तथापि मैले यहाँनिर सर्वप्रथम तपाईँहरूलाई तपाईँहरूको जानकारीको लागि परिभाषाबाट नै मैले सुरु गर्न चाहेँ। र अर्कोतर्फ द्विदलीय बिरुवालाई हामीले परिभाषित गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता किसिमका बिरुवाहरू जसको बिउ आन्तरिक रूपमा दुई बराबर भागहरूमा प्राकृतिक रूपमा विभाजन भएका हुन्छन् भने, त्यस्ता बिरुवालाई द्विदलीय बिरुवा भनेर भनिन्छ। द्विदलीय बिरुवा अन्तर्गत उदाहरण हामीले लिनुपर्दाखेरि जस्तो आँपलाई पनि लिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, तोरी पनि यस्तै किसिमको बिरुवा अन्तर्गत आउँदछ। अब सर्वप्रथम हामीले यी दुई किसिमका बिरुवालाई परिभाषा गरौँ, न कि फरक। सर्वप्रथम त्यस्ता किसिमका बिरुवाहरू जसका बिउ प्राकृतिक रूपमा एकभन्दा बढी भागमा विभाजित भएका हुँदैनन् भने, उक्त बिरुवालाई एकदलीय बिरुवा भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, र अर्कोतर्फ हामीले हेर्दाखेरि द्विदलीय बिरुवालाई परिभाषित गर्नुपर्दा, त्यस्ता किसिमका बिरुवाहरू जसको बिउ अथवा भनौँ प्राकृतिक रूपमै कुनै बिरुवाको बिउ दुईवटा छुट्टै बराबर भागमा बाँडिएको हुन्छ भने, त्यो बिरुवालाई द्विदलीय बिरुवा भनिन्छ। द्विदलीय
बिरुवा भनिन्छ। विद्यार्थी भाई बहिनीहरू, यो त परिभाषा भयो। अब हामीले एकदलीय र द्विदलीय बिरुवाहरूको उदाहरणहरू, अब अन्य विशेष विशेषताहरू पनि अध्ययन गरे पछाडि अन्तमा लेखौँला। अहिले भने अब हामी यस परिभाषा पछाडि अब फरक छुट्याउनतर्फ अगाडि बढौँ, हुँदैन त? मैले यसको लागि विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम यो परिभाषालाई फेरि पनि यहाँबाट हटाउन चाहेँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, यो परिभाषाको आधारबाट हामीले पहिलो बुँदा फरक छुट्याउनको लागि लेख्न सकिने भयो। त्यो के होला त विद्यार्थी भाइ बहिनीहरू, एकपटक विचार गर्नुहोस् त। भर्खरै मात्र हामीले परिभाषामा के कसरी यी दुई किसिमका बिरुवाहरूलाई हामीले परिभाषित गरियो त, अब यसलाई हामीले लेख्न सक्दछौँ, निम्न रूपमा लेख्न सक्दछौँ। पहिलो फरक भनेको एकदलीय बिरुवामा बिउलाई दुई वा बढी प्राकृतिक भागमा विभाजन गर्न सकिँदैन, अर्थात् यसको बिउ के हुन्छ त, सिङ्गो हुन्छ, सकिँदैन। तर द्विदलीय बिरुवाको बिउलाई, यसको बिउलाई दुई बराबर भागमा, बिउलाई दुई बराबर भागमा विभाजन गर्न सकिन्छ, अर्थात् अझै भनियो भने प्राकृतिक रूपमा नै यो बिउ दुई भागमा विभाजित भएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मात्र यसको लागि मैले चना र केराउको बिहाबाट पनि यहाँहरूलाई द्विदलीय बिरुवाको बिउलाई कसरी दुई बराबर फ्याकमा विभाजित गर्न सकिन्छ भन्ने कुरा देखाइसकेको छु। अब यस पछाडि विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा फरकपन फेरि पनि हामीले हेरौँ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, एकदलीय बिरुवाहरूको केसमा, हामीले के भेट्न सक्दछौँ भने यिनीहरूको जरा गुच्छेदार हुन्छ, जरामा गुच्छा परेको गुच्छेदार जरा हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर मैले सोही तरिकाबाट फेरि डाइकोटिलेडनस अथवा द्विदलीय बिरुवाको जरालाई मैले देखाउनु पर्दाखेरि, द्विदलीय बिरुवाको जरा भने ट्याप रुट सिस्टमको हुन्छ, अर्थात् मुख्य जरा भएको, एउटा बिचमा मुख्य जरा र त्यसबाट सहायक जराहरू निस्किएको तस्विरमा देखाइए जस्तो किसिमको हुन्छ। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो गुच्छेदार जरालाई हामीले हेर्दाखेरि केही नमुनाहरूबाट हामीले हेरौँ। यो एक हाम्रो वरपर पाइने सामान्य झारको एउटा नमुना हो। विद्यार्थी भाइ बहिनीहरू, यसको जरालाई हामीले हेऱ्यौँ भने यहाँ कुनै पनि जराहरू मुख्य जराको रूपमा लामो, बलियो र मोटो जराको रूपमा बाहिर निस्किएको हामीले देखिँदैन। तसर्थ यो के हो त, गुच्छेदार जरा भएको बिरुवाको एउटा उदाहरण हो। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी हामीले यहाँनिर अर्को एउटा बिरुवालाई फेरि पनि लिन सक्दछौँ। यो हो, यो उखुको बिरुवा हो। विद्यार्थी भाइ बहिनीहरू, उखुको जरा यहाँनिर हामीले देख्न सकिन्छ। हेर्नुहोस् त, उखुको जरामा झुप्पो परेको यो जरा, समान आकृतिका जराहरू विविध दिशाबाट, विभिन्न स्थानबाट पलाएर आएका छन्। तथापि यो आफैमा के होइन त, तथापि यो आफैमा एउटा
मूल जरा होइन। यहाँनिर यो जराहरू गुच्छेदार जराहरू हुन्। यी जराहरू एक आपसमा समान प्रकृतिका, यो तस्विरमा देखाइए जस्तो किसिमका प्रकृतिका छन्। त्यसैले उखु पनि के अन्तर्गत आउँदो रहेछ त, एकदलीय बिरुवा अन्तर्गत आउँदो रहेछ। जराको आधारमा पनि यिनीहरूलाई विभाजन गर्न सकिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब यहीँनिर लेखौँ, दोस्रो फरकमा गुच्छेदार यिनीहरूमा गुच्छेदार जरा, जसलाई हामीले अङ्ग्रेजीमा फाइब्रस रुट भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फाइब्रस रुट्स हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको जरा एकदलीय बिरुवाको जराको यो विशेषता हो। अब फेरि अर्को एउटा, अर्कोतर्फ हामीले दुई दलीय बिरुवामा हेऱ्यौँ भने, विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई यहाँ अर्को एउटा बिरुवा, यो रायोको बिरुवा हो, रायो र तोरी समान प्रकृतिका समान जातका बिरुवाहरू हुन्। यस बिरुवाको यहाँनिर हजुरहरूले हेर्नुभयो भने यो बिचमा अत्यन्त मोटो जरा, यहाँसम्म आइपुगेको जरा हामीले देख्न सक्दछौँ। यसलाई मुख्य जरा भनेर भन्दछौँ र यसलाई सहयोग गर्ने सहयोगी जराहरू साइडबाट साना साना, यस मुख्य जराभन्दा निकै साना आकृतिमा अन्य जराहरू यहाँ आएका छन्। यी यस किसिमबाट यो बिरुवालाई हेर्दाखेरि हामीले देख्न सक्दछौँ कि यो मूल जरा प्रणाली भएको बिरुवा हो र यो दुई दलीय बिरुवाको गुण हो। अर्थात् हामीले लेख्न सक्दछौँ, मूल जरा प्रणाली अर्थात् ट्याप रुट सिस्टम भएको मूल जरा प्रणाली भन्नाले अङ्ग्रेजीमा यसलाई ट्याप रुट सिस्टम भएको जरा हुन्छ। ट्याप रुट सिस्टम भएको जरा हुन्छ, अथवा हामीले यहाँ पनि गुच्छेदार जरा प्रणाली अर्थात् फाइब्रस रुट सिस्टम भनेर पनि बायाँपट्टि एकदलीय बिरुवाको ठाउँमा लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि हामी अर्को एउटा बुँदातर्फ लागौँ, तेस्रो बुँदा। तेस्रो बुँदा हामीले गर्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर यो अर्को एउटा बिरुवाको यहाँ पातलाई मैले प्रस्तुत गर्दैछु। यस किसिमको बिरुवाको पात हामीले हेर्दाखेरि यो विशेष गरी सर्वप्रथम मैले यहाँनिर यो उखुको बिरुवाको पातबाट यहाँहरूलाई केही बताउन चाहेँ। हेर्नुहोस् त, यहाँनिर विविध पातहरू हामीसँग छन्। त्यसमध्ये मैले एउटा उखुको एउटा पातलाई मैले यहाँ चुडेर मैले निकालेको छु र यसको पातलाई कुनै भागबाट हामीले यसरी चिर्यौँ भने, हेर्नुहोस् त, एक छेउबाट पिँधबाट टुप्पोसम्म बिस्तारै हामीले कोसिस गर्दै गयौँ यसलाई च्यात्नको लागि भने, एक स्थानबाट यसरी अर्को छेउसम्म, एक छेउबाट यसरी अर्को छेउसम्म, यसरी यसरी यो पातलाई हामीले च्यात्न सकिन्छ। यसको कारण के हो भने, यो बिरुवामा यसमा रहेका नसाहरू समानान्तर प्रणालीमा अडिएर रहेका हुन्छन्। यो भनेको मोनोकट अर्थात् एकदलीय बिरुवाको अर्को एउटा गुण हो, पातमा नसाहरू समानान्तर प्रणालीमा रहेका हुन्छन्। यसलाई हामीले लेख्न सकियो, एक दलीय बिरुवामा पातमा समानान्तर नसा प्रणाली, अर्थात् यसलाई हामीले अङ्ग्रेजीमा प्यारलल भेनेसन पनि भनेर भन्न सक्दछौँ। PARALL प्यारलल, VENATION भेनेसन, प्यारलल भेनेसन हुने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, तर हामीले अर्कोतर्फ यदि दुई दलीय बिरुवाहरूमा हेऱ्यौँ भने नि, विद्यार्थी भाइ बहिनीहरू, एकछिनको लागि यहाँनिर मैले यी तस्विरहरूलाई माथि
सार्दैछु र तपाईहरुलाई छलफल पनि अगाडि बढाउँदैछु। द्विदलीय बिरुवाहरुमा भने यहाँनिर हामीले देख्न सक्दछौँ यो नसाहरू दायाँ बायाँ ओरपर यताउता सबैतिर छरपष्ट भएर जताततै रहेका छन्। तसर्थ यस्ता किसिमका पातहरूलाई च्यात्दाखेरि ऱ्यान्डमली जता पायो त्यतै यसरी च्यात्तिने गर्दछन्। ल हेर्नुहोस्, र यो कुनै सोझो अर्थमा कतै च्यात्तिएर जाँदैन। यो भनेको जालीदार, यो भनेको जालीदार अर्थात् जुन कुनै दिशामा बगेर अर्थात् विकास भएर गएका नसाहरूको करामत हो अर्थात् कारण हो। विद्यार्थी भाइ बहिनीहरू, तसर्थ यी विविध बिरुवाहरूमा हामीले हेर्नु पर्दाखेरि द्विदलीय बिरुवाको सन्दर्भमा यिनीहरूको पातमा जालीदार नसा प्रणाली अर्थात् यसलाई हामीले अङ्ग्रेजीमा रेटिकुलेट भेनेसन भन्छौँ। रेटिकुलेट भेनेसन भनेर भन्ने गर्दछौँ। यस किसिमको जालीदार नसा हुने गर्दछ, जालीदार नसा प्रणाली भनेर पनि हामीले भन्न सकियो। दुवैतिर नसा राख्न पनि हामीले सकियो। विद्यार्थी भाइ बहिनीहरू, जालीदार नसा वा जालीदार नसा प्रणाली, त्यस्तै गरी समानान्तर नसा वा समानान्तर नसा प्रणाली भनेर यी शब्दावलीको सहायताले पनि हामीले अब यी एकदलीय र द्विदलीय बिरुवाको बिचमा फरक छुट्याइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पछाडि अझ हामीले अर्को सन्दर्भलाई हामीले जोड्न पर्दाखेरि हामीले यहाँनिर हेर्न सक्दछौँ यो रायोको बिरुवाको पातमा पनि हामीले यहाँनिर हेऱ्यौँ भने हेर्नुहोस् है, यसलाई पनि एक ठाउँबाट च्यात्न खोज्यो भने यसरी ऱ्यान्डमली जताततै यो च्यात्तिएको छ। तसर्थ यो पनि डाइकोटिलेडनस प्लान्टको रूपमा हामीले बुझ्न सकियो। र अर्को विशेष एउटा फरक यहाँनिर मैले यहाँहरूलाई विशेष गरी इस्कुसको एउटा पातलाई यहाँ ल्याएको छु, तपाईँहरूको सामु प्रस्तुत गरेको छु। यसमा पनि रेटिकुलेट र प्यारलल भेनेसन कस्तो हुन्छ हामीले हेर्दाखेरि हेर्नुहोस् त, छरपष्ट एक ठाउँबाट च्यात्दाखेरि जथाभावी जथा पाए त्यतै च्यात्तिएको छ। यो पनि रेटिकुलेट भेनेसनको कारणले हो। तर अब अर्को बुँदालाई हेर्नुपर्दा हेर्नुहोस् त, डाइकटमा रेटिकुलेट भेनेसन त हुने रहेछ नै, तर यसको पातको माथिपट्टिको भाग जे जस्तो देखिएको छ त्यसको पछाडिको भागको रङ र उज्यालोपन भने निकै फरक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पछाडिपट्टिको भाग र त्यही पातको अगाडिपट्टिको भागको उज्यालोपन, यसको ब्राइटनेस, यसको रोकन एकदमै फरक हामीले भेट्न सकिन्छ। तर समानान्तर पात प्रणाली अर्थात् नसा प्रणाली भएका उखु लगायत उखु जस्तै अन्य विविध पातहरूलाई हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यो माथिपट्टिको भाग भयो, यो राम्रोसँग निहालेर हेर्नुहोस् त, यो माथिपट्टिको भाग भयो, यही पातलाई मैले पछाडिपट्टि फर्काएर तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यो पातको अगाडि र पछाडिपट्टिको भागको रङ लगभग लगभग हामीले समान देख्छौँ, लगभग लगभग उस्तै लेख्छौँ। यसलाई हामीले आइसोबायोलेट्रल भनेर बायोलोजीमा भन्ने गर्दछौँ, अर्थात् हामीले वनस्पति शास्त्रमा बोटनीमा उक्त शब्दावलीले व्याख्या गर्दछौँ। अहिलेलाई भने हामीले मात्र यसरी लेखौँ कि पातको तल्लो र माथिल्लो भाग समान किसिमका हुन्छन्, पातको माथिल्लो र तल्लो भाग समान प्रकृतिका हुन्छन्, देखिन्छन् भनौँ अझै। तर विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मैले यहाँनिर यो बिरुवा इस्कुसको यो पातलाई देखाइसकेँ, यो भाग गाढा छ, यताको भाग निकै फिक्का र अर्कै रङको छ। यस्तो किसिमको विविधता अर्थात् फरकपन द्विदलीय बिरुवामा भेटिन्छ। के देखिँदो रहेछ त भने पातको माथिल्लो र
तल्लो भाग फरक किसिमका देखिन्छन्। विद्यार्थी भाई बहनी इस किसिम हमी हेखि विविध विविध किसिम का बिरुवाहरूलाई तपाईहरूले यी विविध किसिम का गुणहरूको आधार में मोनोकट वा एकदलीय बिरुवा र डाइकट या द्विदलीय बिरुवा को रूप में तपाईले विभाजन सहज रूप में गर्न सक्नुहुन्छ। अब यसै सन्दर्भमा मैले अर्को एउटा नयाँ तस्बिर राख्छु र तपाईहरूलाई मैले यो जिज्ञासा अगाडि छोड्दै छु। यो तस्बिर हेर्नुहोस् र यो तस्बिरको आधारमा विद्यार्थी भाइबहिनीहरू तपाईहरूले भन्नुहोस् कि यो एकदलीय बिरुवा हुन सक्छ वा द्विदलीय बिरुवा हुन सक्छ। तस्बिरलाई राम्रोसँग नियाल्नुस् त विद्यार्थी भाइबहिनीहरू। तपाईहरूले यो तस्बिर कुन बिरुवाको हो भनेर अहिलेलाई तत्काललाई चिन्नु परेन, तर पनि सहज रूपमा त पक्कै चिनिसक्नु भयो होला। यहाँ घोङ्गाहरू देखिएका छन्, घोङ्गामा माथि जुङ्गा देखिएको छ, यो मकै हो। मकैको बिरुवाको पातहरू पनि उखुका पातहरू जस्तै रहन्छन्, लाम्चा आकारका निकै लामा र समानान्तर पात, समानान्तर नसा प्रणाली भएका पातहरू यिनीहरूमा हुन्छन्। त्यसकारणले गर्दा एकदलीय बिरुवाका पातहरू फेरि पनि हेरौँ त, पाँच नम्बरमा पातहरू एकदमै लाम्चा हुन्छन्, पातहरू लाम्चा हुन्छन्। तर विद्यार्थी भाइबहिनीहरू, सामान्यतया यस किसिमका लामा र लाम्चा पातहरू द्विदलीय बिरुवाका पातहरू हुँदैनन्, यिनीहरू चेप्टा हुन्छन्। पातहरू द्विदलीय बिरुवामा पातहरू चेप्टा हुन्छन्, चेप्टा वा भनौँ फराकिला, चेप्टा वा फराकिला पातहरू हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि अब हामीले तपाईँहरूले यो पातलाई हेरेर पातमा देखिएको पातको आकृति, यसमा रहेको नसाको स्थिति यो तस्बिरमा पनि स्पष्ट रूपमा देख्न सकिन्छ। यसलाई हेरेर पनि यो एकदलीय बिरुवा हो भनेर हजुरले भन्न सक्ने हुनुभयो। त्यस्तै गरी यहाँ मैले अर्को कुनै एउटा बिरुवालाई देखाउन चाहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो बिरुवामा पनि हामीले हेर्न सक्दछौँ, यसका पातहरू पनि समानान्तर नसा प्रणाली युक्त लाम्चा र तिखा चुच्चा भएका किसिमका पातहरू रहेका छन्। त्यसकारण यो बिरुवा पनि कुन किसिमको बिरुवा हुनु पर्यो त, एकदलीय बिरुवा हुनु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरू, तसर्थ यी विविध पक्षहरूलाई लिएर हामीले छलफल गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, एकपटक यी विविध किसिमका बिरुवाहरूको हामी उदाहरणतर्फ लागौँ। हेर्नुहोस् है, अब मैले फेरि यहाँहरूलाई, यहाँहरूको ध्यान फेरि यहाँ तस्बिर र यो फरक छुट्याइएको भागहरूमै फेरि पनि तल केन्द्रित गराउन चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले हेर्न सकिन्छ, देख्न सकिन्छ र सहज रूपमा हामीले यहाँबाट यी तस्बिरहरूको सहायताले र यी बुँदाहरूको सहायताले पनि सहज रूपमा हामीले फरक छुट्याउन सकिन्छ। यही तस्बिरहरूकै आधारमा हामीले केही उदाहरणहरू पनि लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही उदाहरणहरू लेखौँ। एकदलीय बिरुवामा के पर्लान् त, जस्तै हेर्नुहोस् है, यस्तो किसिमको जरा भएको तपाईँले कुन कुन बिरुवाहरू देख्नुभएको छ? जस्तो विद्यार्थी भाइ बहिनीहरू, यस्तो किसिमको जरा भएको तपाईँले पक्कै पनि तपाईँको भान्सा कोठामा तरकारीमा पकाउनको लागि, तरकारी पकाउँदाखेरि प्रयोग हुने यस किसिमको एउटा बिरुवा जसलाई हामीले प्याज भन्दछौँ, यो प्याज तपाईँले देख्नुभएको होला। प्याजको पनि यस्तै किसिमको गुच्छेदार जरा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै किसिम अत्यन्त बाक्लो एकै ठाउँबाट निस्किएको समान प्रकृतिको जरा हुन्छ र यहाँनिर यसको स्टेम अर्थात् काण्ड मसिनो एकदमै सानो आकारमा हुन्छ। त्यस्तै गरी लसुन पनि यस्तै किसिमको प्रजाति अन्तर्गत आउँदछ। विद्यार्थी भाइ बहिनीहरू, लसुनलाई पनि हामीले यसै प्रकृतिको बिरुवाको रूपमा हामीले लिन सक्दछौँ। ल हेर्नुहोस् त, जस्तै अब लसुन, त्यस्तै गरी प्याज,
त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू मकै, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू धान, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू कोदो, त्यस यदि देख्नुभएको छैन भने गाउँतिर कुनै समयमा हुँदाखेरिको बखतमा यहाँहरूले सहरमा हुनुहुन्छ भने गाउँमा पुग्दाको बखतमा हेर्ने देख्ने कोसिस गर्नुहोला। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू गहुँ आदि आदि यस किसिमका बिरुवाहरू एकदलीय बिरुवाहरू अन्तर्गत पर्दछन् भने दुई दलीय बिरुवा अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू जस्तै हामीले के बुझ्न सक्दछौँ यस अन्तर्गत भने जस्तै चना, भर्खरै अघि हामीले देखाइयो चना, त्यस्तै गरी केराउ विद्यार्थी भाइ बहिनीहरू, ठिक त्यस्तै गरी अन्य दुई दलीय बिरुवाहरू अन्तर्गत के पर्लान् त, त्यस्तै गरी स्याउ पर्दछ विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी यहाँ हजुरहरूले देख्नुभएको छ आँप आदि आदि विविध किसिमका फलफुलहरू के हुन्छन् त दुई दलीय बिरुवाको रूपमा हामीले लिन, उदाहरणको रूपमा लिन सकिन्छ।